ओम श्री साई राम। भगवान को चरण कमल में मेरो कोटि कोटि प्रणाम जनाउँदै आज म प्रयास राय स्टूडेंट अफ श्री सत्य साई इंस्टिट्यूट अफ हायर लर्निंग तपाईहरु समक्ष लव इज माई फर्म साई द्वारा आयोजित प्रेमधारा सत्संग को दोस्रो एपिसोड लिएर आइरहेको छु। भगवान को अनुमति लिँदै आज हामीसँग जुड्नु भएको हाम्रो आज गेस्ट स्पीकर आदरणीय डॉक्टर सुनम ग्यामछोपिङ जी को सानो परिचय दिदै आज यो सुरु गर्न आएको छु। डॉक्टर सुनम ग्यामछो ही इज अ एलुमनाई अफ श्री सत्य साई इंस्टिट्यूट अफ हायर लर्निंग स्वामी को स्टूडेंट हुनुहुन्छ। अनि डॉक्टर सुनम जूले 1978 देखि 1980 मा पीयूसी अनि 1981 देखि 1984 मा सरले ब्याचलर अफ आर्ट्स गर्नु भएको छ। अनि 1985 टु 1987 सरले मास्टर अफ आर्ट्स गर्नु भएको छ। अनि 1988 टु 1990 सरले रिसर्च बुद्धिज्म इन सिक्किम मा गर्नु भएको छ। अनि यही भन्दै सरको सानो परिचय दिँदै सरलाई एउटा गणेशको भजन गरेर हाम्रो यो प्रश्नको क्रम सुरु गर्नुभन्दा अगाडि एउटा गणेश भजन गाइदिने भनी निवेदन गर्दछु। जय साई राम। श्री साई राम सरलाई यति राम्रो भजन गाइदिएकोमा धेरै धेरै धन्यवाद जनाउँदैछु। साँच्ची नै तपाईँले भजन गाउँदाखेरि म त्यहाँ प्रशान्ति निलमको गणेश मन्दिर अगाडि पुगे जस्तो भए। त्यहाँनिर तपाईँले भन्दाखेरि एक एकवटा शब्द है मेरो एकदम दिलमा मनमा छोएर गयो। अनि त्यही भन्दा भन्ने हाम्रो पहिलो प्रश्न चाहिँ म राख्न आँटेको छु। स्वामीले जहिले पनि भन्नुहुन्थ्यो ह्यान्ड्स इन द सोसाइटी हेड इन द फरेस्ट। हो साँच्ची नै स्वामीले हात चाहिँ सोसाइटीमा राख्नु र हाम्रो हेड चाहिँ
फरेस्टमा राख्नु भनेको हो, यसको लिटरल मिनिङ त यस्तो होइन। र यो भन्नु, यो भनाइबाट चाहिँ स्वामीले के चाहिँ भन्नु खोजेको भनेर चाहिँ यसमा तपाईँले हामीलाई अलिकति आफ्नो विचारहरू राखिदिनु भन्ने निवेदन गर्दछु। साईराम साईराम प्रयास प्रयास हजुर सर हजुर सर it like this so that I can see you. Yeah, Jones house. सर्वप्रथम त भजन नै यस्तो चिज हो जसले हामीलाई भगवानको श्री चरणको तर्फ सधैँ नै पुग्ने र बास गर्ने प्रेरणा दिन्छ दिइरहन्छ। र भजनले तिमीले भन्दैथ्यौ अहिले कि भजनको प्रत्येक शब्दले नै मलाई प्रशान्ति निलयमा पुर्याइदियो भनेर, र भजन नै यस्तो वाहन हो जस्तो हामीले यान भन्छौँ नि, महायान वज्रयान भन्छौँ नि, यो भजन यानमा चढेर हामी सिधै भगवानको दिव्य सान्निध्यमा पुगिहाल्छौँ एकदमै सजिलो सहज तरिकाले। त्यही कारणले भगवान्ले भजन गर्नु भनेर भनिरहनु हुन्छ। आजको यस अन्तर्वार्तामा सायद मौका पायो भने समयले दियो भने म भजनको विषयमा पनि केही कुराहरू तपाईँहरू समक्ष राख्ने म प्रयास गर्नेछु। जो मैले जे जति पनि भगवानको श्री चरण कमलमा मैले सिक्ने मौका पाएँ। द ह्यान्ड्स इन द सोसाइटी हेड्स इन द फरेस्ट। मानिसहरूले सर्वप्रथम त यसमा हामीले विचार गर्नुपर्ने कुरा के छ भने सबै मानिसहरू एउटै खोजमा छन्। यस खोजलाई के भनिन्छ भने फुलफिलमेन्ट भनिन्छ। सबै कुरो पाएपछि मनमा एउटा ढुक्क हुन्छ नि, मैले चाहेको मेरो चाहना मेरो वाञ्छाहरूको परिपूर्ति भयो भनेर एउटा मनमा एउटा ढुक्कपन आउँछ नि। त्यसैको पछि र त्यसमा त्यसको अन्तस्थलमा गएर हेऱ्यो भने मान्छेले चाहेको चाहिँ वास्तवमा आनन्द हो, ह्याप्पिनेस। मैले चाहेको मैले वाञ्छा गरेको मोटर गाडी आज किन्न पाइहाल्यो भने त्यसले क्षणिक ह्याप्पिनेस दिन्छ। संसारमा मानिसहरूले जे जति पनि गर्छन् हाम्रो जम्मै क्रियाकलापहरू त्यही ह्याप्पिनेसलाई सम्हाल्नुको लागि, त्यही खुसीयालीलाई त्यही आनन्दलाई सम्हाल्नुको लागि नै हामीले दौडादौडी चलिरहेको छ। यसैमा राम्रो तरिकाले पनि धन आर्जन गरिन्छ, धन आर्जन गर्ने अरू तरिकाहरू पनि मानिसहरूले अपनाउँछन्। तर के को लागि गरेको भन्दा त्यो क्षणिक सुखको लागि हामीहरू त्यही सुखको वाञ्छा गरेर हामी यसरी दौडिरहेका छौँ। त संसारको क्षणिक चिजहरू द्रव्यहरू वस्तुहरू प्राप्त गरेपछि त्यो ती वस्तुहरूको नेचरलाई बुझौँ। सर्वप्रथम त हाम्रै शरीरको नेचरलाई बुझौँ। एक जमानामा एक समयमा म पनि तिमी जस्तै थिएँ जवान, आज यो अवस्थामा प्राप्त भएको छु। अनि यो यहाँ अडेर बस्ने होइन, अझै अगाडि प्रयाण गर्दै जाँदाखेरि अझै वृद्ध अवस्थामा प्राप्त गर्दै जाने हो। र भनेपछि संसारमा यो क्षणिक चिजहरू यी क्षणभङ्गुर चिजहरूले मलाई जति पनि सुख दिन्छ ती सुखहरू पनि क्षणिक नै भएर जान्छ। एउटा मोटर गाडी नयाँ किन्यो, आज किन्दाखेरि नयाँ गाडी पाएँ भनेर उमङ्ग र उत्साह भरेर आउँछ। त्यहाँदेखि छ महिनाको भित्रमा डाडु कुचेको जस्तो कुचिरहेको हुन्छ, कसैले आएर डेन्ट गरिदिन्छ हिर्काइदिन्छ। र त्यो जुन चाहिँ नौलोपन छ त्यो नयाँ चिज प्राप्त गर्दाखेरिको त्यो आनन्द पनि घट्दै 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 जान्छ। इकोनोमिक्समा हेऱ्यो भने यसलाई ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटी भनिन्छ। प्रत्येक कुरोको युटिलिटी चाहिँ घट्दै जान्छ। वी स्टार्ट आउट लिभिङ आवर युटिलिटी। तर हामीलाई त्यो अनन्त आनन्दको पनि खोज छ, किनकि आनन्द प्राप्त गरेपछि त्यो आनन्द चाहिँ अनन्त भएर रहोस् भन्ने किसिमको एउटा वाञ्छा पनि हुन्छ नि। सधैँ नै त्यही सुखमय जिन्दगी
जिउन सकौँ भन्ने किसिमको। र भगवान्को आदिकालदेखि चलिआएको हाम्रो शास्त्रोक्त उक्ति के छ भने त्यागे नैके अमृतत्व मानस्योहु भनेर भनिएको छ। न कर्मणा न प्रजया धनेन त्यागे नैके अमृतत्व मानस्यो। न कर्मणा, कर्मले पनि होइन, किनकि कर्मको माध्यमबाट हामीले त्यो अमरत्वलाई प्राप्त गर्ने प्रयास गर्यौँ, अमर जीवी हुने प्रयास त गरेको कि मेरो आनन्द पनि अमर भएर रहोस् भन्ने, मैले गाएको गीतहरू पनि अमर भएर रहन् भन्ने किसिमको एउटा मान्छेको भान्सा हो, विचार हो। त्यो अमरत्व कसरी प्राप्त गर्ने भन्दाखेरि कर्मले पनि त्यो अमरत्व प्राप्त गर्दिँदैन रहेछ। अमरत्वको, अमरताको प्राप्तिको लागि हामीले हामीलाई चाहेको न कर्मना न प्रजया, प्रजनन छोराछोरी जन्माएर हुर्काएर पनि नहुँदो रहेछ। छोराछोरी भर्खर जन्माउँदाखेरि त हामीलाई लाग्छ नि अब भयो, मेरो खानदानको मेरो परिवारको वारिसले जन्म लियो भनेर आमा बाबु खुसी हुन्छ नि। र भोलिको दिन छोराछोरी गएर अमेरिकामा गएर बसिदिँदाखेरि कति बेस्वाद लाग्छ। अनि वृद्ध अवस्थामा उनले चाहेको मनोरथ पुरा हुँदैन किनकि छोराछोरी त अमेरिकामा, अनि गएर एउटा अनाथलाईबाट एकजना नानीलाई ल्याएर पालेर हुर्काएर बुढेसकालमा वृद्ध अवस्थामा औँला समातेर हात समातेर डोर्याउने एकजना खोज्दै गरेको हुन्छ। र प्रजननले पनि, सन्तान उत्पत्ति भएर पनि त्यो आनन्द, त्यो अमरत्व प्राप्त हुँदैन रहेछ। न कर्मना न प्रजया धनी न धनले हुन्छ कि, धनले पो मलाई त्यो आनन्द सुख दिन्छ कि भनेर मान्छेले बेसबारे धन जम्मा गर्छ। तर त्यो धनले मलाई यदि आनन्द दिन्छ भने, एकजना एकदमै धनी मानिसको घरमा एकजना सन्यासीलाई निम्तो भएछ र सन्यासी गएर त्यो घरमा गएर सोधेछ, आहा तपाईँको घर राम्रो रहेछ, सुन्दर रहेछ। त्यो घर आमा चाहिँ भान्सा कोठामा किचनमा गएर बसेर त्यहाँबाट खिड्कीबाट झ्यालबाट तलतिरको दृश्यलाई हेर्दै भात पकाउँदो रहेछ सधैँ। अन्त त्यसरी भात पकाउने प्रक्रियामा उनले हेर्दाखेरि तल्लो भुइँतलामा, तल्लो दर्जामा पुग्दाखेरि त्यहाँनिर थुप्रो गरिब मानिसहरू साना साना घरहरू बनाएर साना साना झोपडपट्टामा बस्नेहरू रहेछन्। यो बम्बई मुम्बईमा भएको कुरा हो। मुम्बईमा कस्तो ठुल्ठुलो अट्टालिकाहरू हुन्छन् र त्यो ठुल्ठुलो घरको माथिल्लो तलामा 13-14 तलामा चढेर त्यहाँबाट चाहिँ यिनले त्यो दृश्य देख्दैछ तल सानो सानो घरहरू। अनि ती घरहरूबाट मानिसहरू निस्किरहेको, उनीहरूको कर्म गतिहरू चलिरहेको, कामहरू प्रतिक्रियाहरू चलिरहेको। र यिनले जब सन्यासी महाराजले भन्नुभएछ, अम्मा तपाईँ त एकदम भाग्यशाली, यति सुन्दर घरमा बस्नु हुँदो रहेछ भनेर एउटा टिका टिप्पणी गर्नुभएछ, एउटा कुराको एउटा वार्तालापको प्रसङ्ग सुरु गर्नुभएछ। र त्यति बेला ती अम्माले के भन्नुभएछ भने, महाराज म त सधैँ यहाँबाट यो झ्यालबाट यो खिड्कीबाट च्याएर तलतिर हेर्ने गरेको छु गर्छु तल हेर्दाखेरि विशेष एउटा घर छ, त्यो घरकी आमा, उसको दुईजना छोरा छोरी, दुईजना साना साना बालक बालिकाहरू छन्, उनीहरूलाई लिएर उनी पानी भर्नुको लागि परतिर नगरपालिकाले राखेको पानी भर्ने जग्गामा पानी भर्न जान्छन्, त्यो धारामा पानी भर्न जान्छन्। अनि धारामा पानी भरेर आउँदाखेरि पनि तलबाट उसले गीत गाएको म यहाँसम्म सुन्छु भनेछ। गीत गाउँदै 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 पानी भर्न जान्छन्। अनि पानी भरेर आएपछि त्यो दुईजना छोराछोरीहरू उनको पछाडि अगाडि गर्दै नाच्दै नृत्य गर्दै उफ्रिँदै घरभित्र पस्छन्। अनि कतिपय समयहरू उनले आँगनमै बिताउँछन्। उनको सानो एउटा आँगन छ, त्यो आँगनमा
भात पकाउने सबै सामग्रीहरू ल्याएर बाहिर आँगनमा खुला वातावरणमा भात पकाइरहेको बेलामा त्यो छोराछोरीले आमासँग घडी लाग्पा खेल्नु खोज्छ, घडी आमालाई हिर्काउनु खोज्छ, तर आमा चाहिँ भने गीत गाउँदै गीतमा मग्न भएर भातहरू पकाउँछन्। अनि लोग्ने चाहिँ स्कुटरमा आउँछ, एकछिनमा बिहानै काममा जाँदो रहेछन्, 11 बजीतिर स्कुटरमा आउँछन्। अब माथिबाट हेरेर माथिबाट उनीहरूको प्रत्येक गतिविधिहरू माथि उनले प्रकाश पार्दैछ। 11 बजीतिर लोग्ने आएपछि तात तातो भात पस्केर दिन्छन्, गीत गाइरहेको हुन्छ, कोही बेला त लोग्ने स्वास्नी दुईजना नाचिरहेको हुन्छ। यो देख्दाखेरि मलाई अति दुःखको अनुभव हुन्छ भनेर भनिन्छ, किनकि म यति ठुलो घरमा बस्छु, आलिसान महल जस्तो घरमा बस्छु, तर मैले यो घरमा बसेर आजसम्म गीत गाउने मौकै पाएको छुइनँ भनेछ। किनकि गीत भन्ने कुरो त स्वत नै आनन्दको प्रस्फुटन हो नि, जब भित्रबाट आनन्दले पुलकित हुन्छौँ हामी, हृदयले गीत गाउनु थाल्छ, हृदयले गीत गाउनु थालेपछि त्यो बिस्तारै आफ्नो होठमा आउँछ, अनि त्यहाँदेखि त्यो गीतको होइन त्यसरी हामी गीत गाउँछौँ नि। र उनले के भन्नुभएछ भने, मेरो कि त हृदयभित्र आनन्द नै नरहेको म पाषाण हृदय भएछु कि क्या हो, कि मलाई चाहेर पनि म यस्तो गीत गाउनु सक्दिनँ। ती महिला ती उसलाई म मेरो बहिनी भन्छु, त्यो ती मेरो मेरी बहिनी जो चाहिँ त्यो झोपडीमा बस्छिन्, ऊ जस्तो म खुसी छुइनँ, ऊ जस्तो हर्षोल्लासमा मेरो जिन्दगी बितेको छैन, त किन होला भनेपछि धनले पनि त्यो आनन्द त्यो सुखमा सुख अनि त्यो आनन्द त्यो अमरत्व नदिँदो रहेछ। धनेन न कर्मना न प्रजया धनेन त्यागे नै के अमृतत्व मानस्यु, त केले चाहिँ मानिसलाई आनन्दित बनाउँदो रहेछ भन्दाखेरि, मात्र त्यागले मानिसलाई आनन्दित बनाउँदो रहेछ। त्याग भनेपछि वैराग्यको भावना, वैराग्यबाट उत्पन्न हुने कर्मलाई हामी भन्छौँ त्याग। जबकि हाम्रो शास्त्रमा आदिकालदेखि चलिआएको हाम्रो शास्त्रोक्त ज्ञान हो यो, मा घृतकस्य श्री धनम न कर्मना न मा घृतकस्य श्री धनम ईशा वाशविदम सर्वम यत्किञ्च जगत्याम जगत, तिमीलाई जे दिएको छ, तिमीले जन्मसँग तिमीले जे जति लिएर आएको छौ त्यसैमा तिमी सन्तुष्टि गर। मा घृतकस्य श्री धनम, अर्काको धनपट्टि लोभिन नजाऊ, अर्काको धन हेरेर लोभिनु गलत हो, ठुलो गल्ती हो। र भनेपछि त्यागको वैराग्यको भावना जब मानिसमा भरेर आउँछ, हामी अति बलियो हुँदो रहेछौँ, हामी अति स्वनिर्भर हुँदो रहेछौँ। अन्तमा गएर हेर्दाखेरि आनन्दको प्रतीक के हो भने स्वनिर्भरता हो। म जब आफूसित सन्तुष्ट छुइनँ भने जति धनले पनि मलाई पुग्दैन, जति भात खाएर पनि अघाउँदैन। तर आत्मसन्तुष्टि जब हुन्छ मानिसमा, तब त्यो सन्तुष्टिले हामीलाई त्यो वरदान प्राप्त गराउँछ जसलाई चाहिँ हामी आनन्द भन्छौँ। र संसारमा जति पनि मानिसहरू जीवहरू छन्, चराचर प्रडुक्ट पशु पक्षी प्राणी कीट पतङ्ग जति पनि छन्, सबैजनाले चाहेको चाहिँ के हो भन्दाखेरि, आन्तरिक उनको मनोवांछा के हो भने आनन्दमा रहनु, यो आनन्ददेखि विमुख नहुनु, त्यति हामीले खोजेका हौँ, त्यति हामीले चाहेका हौँ। र भनेपछि त्यो आनन्दको रहस्य अब केमा रहेछ भन्दाखेरि वैराग्यमा रहेछ। वैराग्य भनेको रागदेखि पर हट्नुलाई वैराग्य भनिन्छ। राग अनि द्वेष भन्ने कुरो के भनिन्छ, एट्याचमेन्ट भनिन्छ रागलाई। त्यो एट्याचमेन्टमा परेर बस्दाखेरि अति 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 मानिसले दुःख गर्नुपर्छ। भगवान् श्री सत्य साई बाबाले अति व्यवहारिक तरिकाले उहाँको प्रवचनको बिचमा हातमा एउटा ह्यान्डकर्चिफ रुमाल बोकेर यसो पसिना पुस्ने गर्नुहुन्छ उहाँले। र पसिना पुस्दा पुस्दै त्यो पुस्ने प्रक्रियामा नै भगवान्ले त्यस रुमाललाई ज्ञान उहाँको उपदेशको एउटा सानो उदाहरण बनाउनु हुने उहाँले गर्नुहुन्छ। उहाँको चारैपट्टि जे जति पनि छन्,
जस्तो यो टम्बलर, यो टम्बलरलाई पनि एउटा उदाहरण बनाइहाल्नुहुन्छ। र उदाहरण के को भन्दाखेरि यस्तै ज्ञानयुक्त तत्त्वहरूलाई, तथ्यहरूलाई बुझाउनुको लागि। र उहाँले के गर्नुहुन्छ भने त्यो रुमाललाई भुइँमा झारिदिनु भयो, फ्याँकिदिनु, फालिदिनु भयो। अनि त्यसको बादमा उहाँ त्यस पश्चात उहाँले घोप्टेर त्यो रुमाललाई टिप्नु भयो। अब उहाँले के भन्नुहुन्छ भने यो प्रक्रियालाई हेर, अघि रुमाललाई थामेर राख्नु कति गाह्रो रहेछ, सचेत अवस्थामा छैनौ, अचेत अवस्थामा छौ भने त्यो रुमाल हातबाट झरिहाल्छ, निदै पठायो भने हातमा भएको सुन पनि झरेर जान्छ। सुनको औँठी हातमा, मुठीमा, मुष्टमा लिएर हामी बसिरहेको हुन्छौँ, निदै पठायो भने त्यो सुन पनि झरेर जान्छ। अब झरेर गएपछि त हातमा केही पनि छैन, अब पक्रेर बस्नु परेन नि त, कति सजिलो। त्यागमा, वैराग्यमा कति बल रहेछ। एउटा जग्गामा एउटा भिखारी, मुम्बईकै, फेरि एउटा मुम्बई सहरकै इक्जाम्पल लिउँ, मुम्बई सहरको एउटा सानो गल्लीमा एउटा भिखारी बस्थे। यी भिखारीलाई सबले नगरको त्यो नगरमा भएको त्यो त्यो गल्लीमा भएको केटाकेटीहरू, टाढा टुराटुरीहरू, आमा बाउ नभएकाहरू सबैजना दिउँसो गएर भिन्दै भिन्दै जग्गामा गएर माग्ने काम गर्थे उनीहरूले, भिख माग्ने काम। र यी सबैको चाहिँ उहाँ चाचा, अनि चाचालाई गएर उनले भन्थे हामीले आज यति कमायौँ, यति कमायौँ भनेर। अनि सबजनाले आफ्नो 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 कमाई जो छ दिनभरिको एउटा जग्गामा राखेर त्यसमा केरा भात, बासी भात सबै कुरो एक ठाउँमा राखेर पैसा जति अलग्गै निकालेर त्यहाँदेखि सबैजना मिलेर नगरपालिकाको त्यो फेरि हात धुने जग्गा त हुन्छै हुन्छै हुन्छ, त्यहाँनिर गएर त्यो पानीमा हात धोएर आएर चाहिँ धारामा हात धोएर त्यहाँदेखि सबजना बसेर मेल मिलापसित भात खाएर त्यहाँदेखि आरामसित रात परेपछि एउटा एउटा इँटालाई आफ्नो सिरानी बनाएर ती त्यस इँटाको माथि आफ्नो शरीरलाई, आफ्नो टाउकोलाई राखेर रा, कपाललाई राखेर रा चाहिँ मत मौज एकदमै मतमस्त भएर निदाउने गर्थे। उनीहरूको स्वर्ग नै त्यही थिए। उनीहरूलाई न कसैकोबाट केही लालच छ, कुनै चिजको प्रति कुनै लालसा छ, दिनभरिमा जति कमायो खायो, सन्यासीको जिन्दगी। त एक दिन त्यही बाटोबाट अलिक माथितिर एउटा मन्दिर थियो रहेछ, एकजना व्यापारीले निकै धेरै धन कमाइ पठाएछ, र धेरै धन कमाउँदाखेरि त्यो त्यस व्यापारीले लाचार भएर भगवान्को चरणमा गएर अब भाकल राखेको हुन्छ, भाकल परिपूर्ति गर्दाखेरि भगवान्सित फेरि किनमेल गर्नु थालिहाल्छ मान्छेहरूले। हिजो एक किलो लड्डु चढाउँछु भनेको छ भने आज त्यो एक किलो चाहिँ एउटा लड्डु मात्र हुन्छ, भगवान्ले पनि डायबिटिसहरू हुन्छ धेरै खानुहुन्न होला भन्ने किसिमको जम्मै कथाहरू भगवान्ले भन्नुभएको कथाहरू। र उसले गएर ती व्यापारीले भगवान्सित किनमेल गरिसकेपछि त्यसलाई प्रार्थना भन्छौँ आजको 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 युगको मानिसहरूले भगवान्सितको किनमेलको कुरालाई, व्यापारको कुरोलाई, वाणिज्य चलाएकोलाई आएपछि त्यसलाई चाहिँ प्रार्थना गर्नु गएको, प्रार्थना गरेर आएको, भगवान्लाई भजेर आएको भनेर भन्छ। र त्यसरी गरेर आए आउँदाखेरि एउटा दिनमा दिलमा एउटा मनमा एउटा उत्साह थियो कि आज म गरिबलाई केही न केही बाँड दिनु पर्यो, किनकि मेरो यति धेरै नाफा भयो भनेर, मुनाफा एकदम धेरै भयो। र ती भिखारी चाचालाई त्यहाँ देख्छ, चाचाको त्यो भिक्षादान पात्रमा एउटा सुनको अशर्फी, सानो एउटा सुनको पैसा हालिदिन्छ। अनि गएपछि त्यो भिखारी चाचाजी विस्फारित नेत्रले हेर्छ, जिन्दगीमा कहिले पनि खोटा सिक्का पनि नदेखेको मानिस, खोटा सिक्का भन्छन् जसले चाहिँ आजको दिन एउटा ताँबाको पैसा पनि नदेख्नेले सुन पाउँदाखेरि त के नै पायो भनेर हेर्छ उसले, विस्फारित भएर, अचम्भित भएर हेर्छ। हे भगवान्, मैले आज सुन पाएँ भन्छ, लामो लामो सास दिन्छ, उसको सास नै फुल्न थाल्छ खुसीले। जीवन पर्यन्त कहिले सुन त सुन नसमातेको, नभेटेको, नदेखेको। अनि त्यहाँदेखि उसले त्यो सुनलाई उसले होसियारसित आफ्नो धोतीमा बाँध्छ, कतै कसैले देखिहाल्ला कि पलाक पुलुक चारैपट्टि पनि हेर्दै गर्छ उसले, कसैले देखेर चोर्नु पो आउँछ कि मेरो सुनलाई भनेर।
त्यहाँदेखि दिउँसो सधैँ चाहिँ घडी ती साना बालक बालिकाहरू नानीहरू सबजना खेलठट्टा गर्दै उफ्रिँदै आएर चाचा यी हामीले आज कमाएको यति छ भनेर भन्दाखेरि चाचालाई भने त्यतापट्टि मन मरिसकेको हुन्छ, उसलाई इच्छै हुँदैन त्यो खा भात खाने, सुन पाइराखेको छ कहाँ भात खाने, र उसले भन्छ ल तिमी आज तिमीहरू नै बसेर खाऊ म अब खाने इच्छा छैन अलिक जिउ सन्चो छैन भन्छ उसले, सुन पाएर त बिसन्चोक भइरहेको। अनि त्यहाँदेखि सबजनाले खायो, एक दिन भयो, दुई दिन, तिन दिन, राति पनि ठिकसित सुत्दैन। राति सुत्दाखेरि चाचा अलिकति पनि आहट भयो भने, अलिकति पनि त्यहाँदेखि स्वर सुनियो भने, अलिकति पनि ढाकढाक ढुकढुक मान्छे हिँडेको जस्तो आवाजहरू आयो भने निन्द्रादेखि बिउजी हाल्ने, मेरो सुन पो चोर्नु आएछ कि क्या हो चोरहरू भनेर। त्यहाँदेखि त्यसरी गरेर विरक्त भएर बस्दाखेरि उनको निन्द्रा राति सुतेर न निन्द्रा छ न दिउँसो चयन छ, र ती बालक बालिकाहरूले पनि हाम्रो काका त यो चाचा त पागल भइसक्यो कि क्या हौ सङ्के छ उसको छेउमा नजाउँ भनेर बालक बालिकाहरू पनि आउन छोडिदिन्छ। बाजे एक्लै हुन्छ त्यहाँदेखि, त्यहाँदेखि एक्लो यो एक्लोपनमा अति दुखी हुन्छ, र त्यो दुःखको कारण के होला भनेर त्यहाँदेखि एक दिन एक्लै एकान्तमा बसेर उसले सोच्दाखेरि जुन दिन मैले त्यो सुनको अशर्फी पाएँ त्यस दिनदेखि मेरो सुख चयन नै छैन भन्ने किसिमको एउटा उपसंहारमा पुग्छ, त्यो निर्णयमा पुग्छ ऊ। र उसले के भन्छ भने ती मानिसलाई भेटे पनि हुने थियो जसलाई म त्यो सुनको अशर्फी फर्काइदिने थिएँ भनेर, र एक दिन ती व्यापारी त्यही बाटोबाट जाँदै गरेको हुन्छ मन्दिरमा, किन भन्दाखेरि भगवान्सँग झगडा गर्नुको लागि अब यसपालि चाहिँ, किनकि उसको बिजनेस त राम्रै भएको थियो, नाफा पनि राम्रै कमाएको थियो, अचानक यतिका कालान्तरमा यतिका दिनहरूमा नोक्सान पो भएछ, र भगवान् तपाईँ हुनुहुन्न रहेछ, मैले तपाईँको यति पूजा अर्चना गरेको थिएँ र पनि मलाई यति ठुलो यति घाटा पर्यो, किनकि यस्ता मानिसहरूको चाहिँ दिनरात भगवान्सित यही व्यापार मात्रै भइरहेको हुन्छ नि, यस्तै वाणिज्य चलिरहेको हुन्छ। र जाँदै गर्दाखेरि बाटोमा त्यो चाचाले देखेपछि हत्तमा पत्त दौडेर गएर त्यो सुनको अशर्फी त्यो व्यापारीको त्यस व्यापारीको हातमा राखिदिए, हजुर महाराज तपाईँको पैसा लानुहोस् मलाई चाहेन भन्यो। किन तिमी पागल त होइनौ भन्यो, घरमा आएको सुन पनि यसरी छोड्नुहुन्छ? होइन हजुर मलाई मेरै आनन्द चाहियो, मलाई यो सुन चाहेन भनेर सुन फर्काइदिन्छ। सुन फर्काइदिएपछि ढुक्क भएर नहरमा गएर पानी पिउँछ, अनि मेरा छोराछोरीहरू कहिले आउँछन् होला भनेर पर्खेर बस्छ सधैँ चाहिँ। अनि यी व्यापारी चाहिँ भने लु भगवान् तपाईँ अलिअलि केही मात्रामा हुनुहुँदो रहेछ कि क्या हो, मेरो गइसकेको सुन पनि फर्केर आयो भनेर त्यहाँदेखि मन्दिरमा गएर भगवान्लाई ढोकिराखेर घर फर्किन्छ। अब यो भगवान्ले भन्नुभएको कथा हो, यथार्थमा राग भन्ने कुरो यस्तै हुँदो रहेछ, अनि यस रागको गतिविधि चाहिँ एउटा जग्गामा मात्र होइन सारा विश्वमा कण कणमा यो रागको नेचर प्रकृति यस्तै हुन्छ, प्रवृत्ति यस्तै हुन्छ, जता पनि पैसा छ धन छ यस्तै किसिमको लोभ हुन्छ, र लोभले गर्दाखेरि मोह हुन्छ, मोहले गर्दाखेरि त्यहाँदेखि अब धन पनि कमाउनु थालेपछि धन मानिस धनी भएपछि त्यहाँदेखि अरू चिजहरूको लालसाहरू मनोकामनाहरू बढ्दै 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 जान्छ, र मानिसलाई त्यसको पासामा बाँधेर जकडेर बस्नुपर्ने हुन्छ। र त्यसो हुँदाखेरि यो जानेकै कुराहरू हो, तर यसलाई भगवान् श्री सत्य साई बाबाले अति व्यवहारिक बनाउनु भयो, जानेकै कुरा हो। सिगरेट पिउनु हुँदैन भनेर कसलाई थाहा छैन, प्याकेटमाथि नै लेखेको छ स्ट्याचुटरी वार्निङ इन्जुरियस टु हेल्थ भनेर, त्यसलाई च्यातिराखेर मजाले पिउँदै गरेको हुन्छ सिगरेट। रक्सी खानु हुँदैन, रक्सी खानाले मानिसहरू आज मातिएको हुन्छ भोलि आत्तिन्छ मृत्युको अवस्थामा पनि पुग्नुपर्छ भनेर मान्छेलाई थाहै छ, र पनि फेरि पनि रक्सी नै खाँदै गरेको हुन्छ। मानिसहरू कति बाह्य चिजहरूमाथि आफूलाई केन्द्रबुत गर्न सकेको, कति आधारित भएर बसेको, कति भार पर्न सकेको पारेको बाहिरी चिजहरूमाथि, आफ्नै अन्तर्निहित यति ठुलो शक्ति यति ठुलो ऊर्जामाथि हामीले त्यसलाई नजरअन्दाज गरेर बाहिरतिर कति बग्न सकेको मानिसहरू। र त्यही कारणले गर्दाखेरि भगवान् श्री सत्य साई बाबाले चाहिँ
के भन्नुहुन्छ भने वैराग्यको माध्यमबाट मात्र त्याग प्राप्त गर्न सक्छौँ अनि त्याग गरेर मात्र अमरत्व प्राप्त हुन्छ भनेपछि फुलफिलमेन्ट भन्ने कुरो सक्सेस भन्ने कुरो सक्सेसलाई नेपालीमा के भनिन्छ सक्सेसलाई नेपालीमा कोही कोही बेला म यस्तो प्रश्न गर्ने गर्छु सुन्ने मानिसहरूलाई पनि अब आज भोलिको दिन जसले पनि यो यो यस विचारहरूलाई सुन्छन् उनीहरूले पनि यस प्रश्नको उत्तर दिनै पर्छ अलिकति अन्तर्वार्ता भनिन्छ है सफलता भनिन्छ अब यो हामी सफलताको पछाडि भाग्दा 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 असफल भइसक्यो किनकि सफलतालाई पक्रेरै सहन नसक्दो रहेछ थामी नसक्नु रहेछ सफलता भन्ने कुरो आज सफलतालाई पाएँ भन्दाखेरि हातबाट छुटेर पर क्षितिजतिर पुगिसकेको हुन्छ सफलता किनकि हाम्रो मनभित्रको भगवान्प्रति ए भगवान्प्रतिको लालसालाई छोडेर यो लालसाहरू यो कामनाहरू यो रागहरू यो अट्याचमेन्टहरू कहिल्यै घट्दैन रहेछ नि त र यस अट्याचमेन्टलाई अट्याचमेन्टदेखि डिट्याच हुनु सक्यो भने मात्र यो प्यासनदेखि कम्प्यासनमा डिसप्यासनमा पुग्नु सक्यो भने मात्र त्यहाँदेखि कम्प्यासनमा पुग्छौँ भन्नुहुन्छ भगवान् इफ यु वन्ट टु अटेन कम्प्यासन फर्स्ट अटेन डिसप्यासन लिभ अल डिसप्यासन भन्नुहुन्छ र यो गर्नाले अब के हुँदो रहेछ हेर्नुहोस् एक जमानामा आजको जमानामा विशेष गरी आज सोध्यौँ भने वैरागीको स्थल वैरागी बाँचेर बाँच्ने जग्गा वैरागी बस्ने जग्गा निवास स्थान कहाँ हो त भन्दा जङ्गलतिर देखाइहाल्छ हो कि भन्नुहोस् त जङ्गलमा पस्नुपर्छ क्या हो भन्छ भगवान् बाबाले सुन्दर कथा सुनाउनु हुन्छ कि एकजना मानिसलाई नौजना छोराछोरीहरू जन्मेछ तिनजना तिनवटा बिहा गरेर तिनजना जेठी माइली साइलीलाई बिहा गरिसकेपछि अब कान्छीमा ल्याउन आँटेको अनि त्यहाँदेखि घरभरि नानीहरू जन्मेछ अब सन्तान यत्रो उत्पत्ति भएपछि पाल्नु पनि पर्यो अनि धनको अभाव भयो काम थिएन र एक दिन विरक्त भएर चाहिँ जङ्गलमा गएछ अब मलाई चाहेन यो संसारदेखि म विरक्त भएँ अब म जङ्गलमा जान्छु भनेर चाहिँ संसार छोडेर चाहिँ ऊ जङ्गलमा पुगेछ के को लागि भन्दाखेरि वैरागी हुनुको लागि त्यो अघिको अघि वैराग्यको कुरा भने नि उसले सोच उसको सोच विचार चाहिँ ठिकै थियो तर काम गराइ चाहिँ यस्तो त्यसलाई छोडेर उसले त्यसलाई त्यागेर जङ्गलमा पुगेछ जङ्गलमा पुगेपछि एउटा एकदम बिहार जङ्गलभित्र पसेर गएपछि जहाँनिर चाहिँ मानिसको सिभिलाइजेसन नै नभएको मानिसदेखि अति नै टाढिएर टाढा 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 भएर त्यस जङ्गलको भित्र त्यो वनभित्र पस्दाखेरि एउटा नदी पनि भेटाएछ नदीको किनारमा एउटा चप्लेटी ढुङ्गा भेटाएछ अलिक माथितिर नि अनि त्यस चप्लेटी ढुङ्गामाथि चाहिँ उसले बसेर अब मेरो ध्यान गर्ने जग्गा पनि भगवान्ले बनाइदिनु भएको रहेछ मेरो लागि साँचेर राखिदिनु भएको रहेछ अब म यही ढुङ्गामाथि बसेर ध्यान गर्छु भनेर त्यस ढुङ्गाको माथि ध्यानमग्न भएर बसेछ जङ्गलमा कन्दमूल फलफुलहरूको कमी थिएन रहेछ र खानुको लागि पनि सबै कुरो उपलब्ध छ प्रकृतिले दिएको कमाउनु नपर्ने अफिस जानु नपर्ने भिक्षा माग्नु नपर्ने हात जोड्नु नपर्ने के गर्नु नपर्ने छोराछोरीको च्याउ च्याउदेखि टाढा सबैदेखि मुक्त भएर चाहिँ एकदमै शान्तिको अनुभूति गरेर त्यस चप्लेटी ढुङ्गामा बसेर एउटा सानो घर पनि बनाउनु पर्यो भनेछ एउटा सानो रुखपातहरू काटकुट गरेर एउटा झोपडपट्टा पनि बनाइहालेछ एउटा कुटीर पनि बनाएर त्यसमा बस्न थाले र एक दिन बिहानै नदीमा नुहाई धुवाई गरेर फर्केछ हातमा कमण्डलोमा पानी बोकेर फर्कँदै गर्दाखेरि त्यस चप्लेटी ढुङ्गाको माथि एउटा ठुलो पेट भएको एउटा सन्यासी बसिरहेको देखेछ झनक्क रिस उठिहाल्यो को हो यो सन्यासी मेरो ढुङ्गामाथि बस्ने उसले गएर भनेछ सन्यासी महाराज यो ढुङ्गा मेरो हो म सधैँ यसको माथि बसेर यस ढुङ्गामाथि बसेर म मेरो पूजापाठ गर्छु मेरो ध्यानहरू गर्छु तपाईँ अरू कहीँ गइदिनुहोस् भनेछ सन्यासीले भनेछ त्यो मोटे पेटु सन्यासीले भनेछ तिम्रो नाम यो ढुङ्गामाथि कोरेर लेखेको छ भनेर सोधेछ कसरी भन्न सक्छ कि यो यो ढुङ्गा तिम्रो हो भनेर
यो त प्रकृतिको देन हो, प्रकृतिमा भएको ढुङ्गा हो, जो अगाडि आयो ऊ बस्यो, तिमी कसरी भन्न सक्छौ कि यो तिम्रो ढुङ्गा हो भनेर? अन्त उसले भनेछ, बेसी बाठी कुरा नगर, यो ढुङ्गा मेरै हो, किनभने तिमी आउनुभन्दा अगाडि म बस्दै थिएँ यो ढुङ्गामाथि भनेर उसले दलिल गरेछ। उसले भनेछ, तिमी आउनुभन्दा अगाडि त तिमी आएको त मैले देखेको, तिमी यहाँ आउँदै गरेको यस प्रदेशमा तिमीले पाउ राखेको, खुट्टा राखेको मैले खुद देखेको, भनेपछि तिमीभन्दा अगाडि त म थिएँ, र कसरी भन्न सक्छौ तिमीले कि यो ढुङ्गा तिम्रो हो भनेर? र दुईजनाको वाद विवाद परेछ, दुईजना कुस्ती खेलेछ कसले कसलाई जित्ने भनेर। भगवान्ले भन्नुहुन्छ, वैरागी भएर जाने मान्छे एउटा ढुङ्गाको रातमा परेर पढे कि पढेन, वैरागी भएर सबै संसार त्यागे भनेर जाने मान्छेले अन्तमा जङ्गलको भित्र पसेर चाहिँ एउटा ढुङ्गासित उसको मोह बढेर आयो, एउटा चक्लेटी ढुङ्गामाथि उसको राग र मोह बढेर आयो। त यो संसार त्यागी कसरी भन्ने? त्यहाँ पनि उसलाई उसले चाहेको डिस्टर्बेन्सको सामग्री त उसले आफै बोकेर ल्याएको रहेछ, उसले आफ्नो भित्र हुनुपर्ने कलाको सामग्री जो छ उसले त आफै बोकेर हिँडिरहेको रहेछ। अब यो मान्छेलाई संसारको जुनै जङ्गलमा पठायो भने पनि उसमा शान्ति उजागर हुँदैछ, हुनै सक्दैन, शान्तिको अनुभूति उसले गर्दै गर्दैन, किनकि ऊ अशान्ति लिएर हिँडिरहेको छ। र भनेपछि संसार त्याग्नु भनेको चाहिँ संसारलाई नै त्यागेर जङ्गलभित्र पस्नु भनेको हुँदै होइन भनेर भगवान्ले भन्नु। ह्यान्ड्स इन द सोसाइटी, हेड्स इन द फरेस्ट भनेको जङ्गलभित्र त आफ्नो मस्तिष्कलाई मात्र त्यहाँ जङ्गलमा राख्नु भनेको त, मुँह मे राम हात मे काम, भगवान् बाबाले भनिरहनु हुने, हातले त काम गर्नु पर्यो, हामी कर्मजीवीहरू हौ। कसैले आज बिहा गरेर छोराछोरी जन्माएको छ भने छोराछोर्कीलाई हुर्काउने, सन्ततिलाई ज्ञान प्रशिक्षण दिने, संस्कार दिने, यो काम त पिताको काम हो नि, या माताको माता पिताको काम हो। र संसार त्याग्नु भनेको त आफ्नो मस्तिष्कमा पो शून्यता ल्याउनु भनेको छ, शून्यता भनेको त्यो परिपूर्णता भनिन्छ। नथिङ इज एभ्रिथिङ, एभ्रिथिङ इज नथिङ, वास्तवमा यसो हेऱ्यो भने केही पनि छैन। जसलाई पनि भनौँ आकाश चिथोड्नु सकिन्छ, भगवान् बाबाले एक दिन हामीलाई प्रश्न गर्नुभयो त्यो प्रशान्ति निलयमा, सुन्दर प्रश्न, हामी भजनको लागि तयारी गर्दैथ्यौँ साँझको समय, अनि भगवान् बाबा चाहिँ भने साँझको त्यो समयमा अन्तर्वार्ता इन्टरभ्यूको लागि भित्र मानिसहरूलाई लगिसक्नु भएपछि तिनीहरूको अन्तर्वार्ता सकेपछि केही निमिष केही समय उहाँले निकाल्नु भएर हामीसँग त्यो समयलाई बिताउनु भजन हलभित्र आउनु भयो। किन भन्दाखेरि त्यो अल्प समयभित्रमा पनि ठुल्ठुलो ज्ञानहरू दिएर हामीलाई प्रदीप्त पारेर जानुहुने गर्नुहुन्थ्यो। समय अलिकति पनि समयलाई भगवान्ले गुमाउनु हुन्नथ्यो, समयको भगवान्ले कहिले पनि सादर सत्कार मात्र गर्नुहुन्थ्यो समयको, किनकि उहाँले भन्नुहुन्छ, समय नै भगवान हो, म नै भगवान हो, तिमी नै भगवान हो, तिम्रो जीवन नै भगवान हो, अब कहाँ भगवान्लाई खोज्ने? र भनेपछि मानिसले भगवान्को खोजमा जङ्गल पर्वतमा ढुङ्गा मुढामा भगवान्लाई खोजिरहेको हुन्छ नि, भगवान्ले भन्नुहुन्छ आफ्नै भित्र खोजन, तिमी नै भगवान हो र म भगवान हो। यसको प्रमाण के छ भने ममा संचार गर्ने शक्ति छ, जसलाई चाहिँ भगवान् श्री सत्य साई बाबाले भनिरहनुहुन्छ इच्छा शक्ति, क्रिया शक्ति, ज्ञान शक्ति। इच्छा शक्ति, क्रिया शक्ति र ज्ञान शक्तिले परियुक्त भएका हामीहरू उनको उत्कृष्ट, हामीहरू उनको सृष्टि हो, उत्कृष्ट सृष्टि। जन्तु नाम नर जन्म दुर्लभम, नरको जन्म प्राप्त गर्नु अति दुर्लभम, अति नै दुर्लभ मौका हो यो, किनकि हामीलाई विवेक अनि वैराग्यको हामीलाई आभास छ, अरू पशु पक्षीहरूमा त्यो विवेक र वैराग्य हुँदैन। हामीमा विवेक छ जसले चाहिँ हामीलाई भन्छ यो कालो हो यो सेतो हो, यो राम्रो हो यो नराम्रो हो, यो सत्य हो यो असत्य हो, यो धर्म हो यो अधर्म हो, यो केटी हो यो केटा हो, यो रात हो यो दिन हो, प्रत्येक कुरो अपोजिट्समा त ठमिएको छ यो संसार। र भनेपछि
अब हामीले बुझ्नु पर्ने कुरा के छ भने संसारमा बस्ने तर संसारलाई आफ्नो भित्र धारण नगर्ने, नाउलाई पनि पानीको सतहमाथि राख्दाखेरि नाउ बग्दै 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 एक दिन अर्को किनारमा पुग्छ, तर त्यो जलको पानी त्यो त्यो जलहरू ती पानीहरू ती धाराको त्यो नदीको पानीहरू चाहिँ यदि त्यो नाउभित्र पस्न गयो भने एउटा सानो दुलो पारिदिनुपर्छ, यो छेद पारिदिनुपर्छ, त्यस दुलोबाट पानीहरू जम्मै रसिएर रिसिएर त्यो भित्र पस्न जान्छ नाउभित्र। नाउभरि पानीले भर्यो भने हामी हाम्रो नाउ पनि डुब्छ, हामी पनि डुब्छौँ। पौडी खेल्नु जानेन त डुबिहाल्यो। र जीवनको नाउ पनि यस्तै हो। ह्यान्ड्स इन द सोसाइटी, काम गर्नुपर्छ, हातभरि कर्तलभरि कामै काम छ, किनकि हाम्रो काम भनेको कडाले बस्ने लक्ष्मी काम गर्नुको लागि हो, वाणिज्य चलाउनुको लागि हो। कर्मध्ये सरस्वती, किन कर्को मध्यमा सरस्वतीलाई हामीले स्थापना गर्नु पर्यो, किनकि सरस्वती भनेको विवेक हो, सरस्वती भनेको ज्ञान हो। ज्ञानको माध्यमबाट मैले गरेको लक्ष्मी मेरो वाणिज्य मेरो कर्मलाई गाइडेन्स पाउँ र मलाई पक्रेर राख्ने मलाई धारण गरेर राख्ने चाहिँ मेरा सरस्वती हो, मेरो जीवनको अधिष्ठात्री। कर्मुले तु गोविन्दम, गोविन्दम भनेको भगवान्, गोविन्द भनेको जसले तिमीलाई मलाई आभास दिन्छ कि तिमी उभिएको भूमि चाहिँ कतातिर हो भनेर त्यसको आभास दिन्छ, उनलाई गोविन्द भनिन्छ। जसले हामीलाई वाक शक्ति दिएको छ उनलाई गोविन्द भनिन्छ। भगवान् बाबाले भन्नुभएको कुरा हो, तिमीहरूले गोविन्द गोविन्द भन्ने भजन हामीले एकपल्ट गाएको थियौँ, गोविन्द माधव भन्ने भजन गाइसकेर बाहिर जब हामी निस्किँदाखेरि भगवान्ले भजन त राम्रो गायो अर्थ के हो भनेर सोध्नुभयो, र हामीले गोविन्दको अर्थ त कृष्ण भगवान् भनेर भनिदिइहाल्यौँ। भगवान् बाबाले भन्नुभयो कृष्ण को हुन् त भनेर, अब थाहा छैन, गोविन्द त कृष्ण, तर कृष्ण चाहिँ को हुन् त भन्दाखेरि हामीलाई के थाहा था? त हामीले भन्यो ब्रज वृन्दावनको भगवान्, द्वापर युगको अवतार, यतिसम्म हामीले भन्यो। भगवान्ले भन्नुभयो तिमीलाई के थाहा, द्वापर युगमा तिमी थियौ, द्वापर युगको संस्मरणहरू छ तिमीमा कि द्वापर युगमा कृष्ण यस्तो हुनुहुन्थ्यो भनेर तिमीलाई के थाहा? गोविन्दको अर्थ म तिमीहरूलाई आज बताउँछु। भजनको अगाडि भएको भजन हलमा भएको यी अर्को अर्को अनुभूति म तपाईँहरूलाई सुनाउँदैछु। भगवान् बाबाले भन्नुभयो गोविन्द भनेको जसले तिमीलाई सर्वप्रथम त जसले आफू उभिएको भूमिलाई चिन्छ उसलाई गोविन्द भनिन्छ। आफू उभिएको भूमिलाई चिन्ने है, जसले तिमीलाई तिमी उभिएको भूमिदेखि अवगत गराउँछ त्यसलाई उनलाई गोविन्द भनिन्छ, भगवानको अर्को अर्थ हो। अनि अर्को अर्थ के छ, गोपालना गर्ने, गाई वस्तुहरूलाई पाल्ने पशुपति जसलाई, त्यही कारण त्यसै हामीले निरर्थक होइन पशुपति भनेर नेपालमा गएर काठमाडौँमा पूजा गर्नु एउटा कुरा हो र त्यसको अर्थलाई बुझ्नुपर्छ। पशुको पति भनेको म भित्र भएको पाशुविकता, ममा भनेको पशुत्वको प्रवृत्तिहरूलाई को माथि आधिपत्य जमाउने सत्व सत, उनलाई पनि गोविन्द भनेर भनिन्छ। गाईको पालना गर्ने, बाँसुरी बजाउने बित्तिकै गाईहरू दौडेर आइहाल्ने। अस्ति मैले एउटा युट्युबमा हेर्दै थिएँ, एकजना गाउँमा युपीमा हो कि कहाँनिर हो उत्तर प्रदेशतिर होला, यता गाउँमा एकजना मानिसले गुड लिएर आउँदो रहेछ अनि त्यो निस्तब्धतामा त्यहाँ कोही पनि छैन त्यो जग्गामा उसले गुड लिएर आएर चाहिँ खाओ गो के भन्दो रहेछ, आओ भन्छ कि गाओ भन्छ कि के भन्छ उसले गाईहरूलाई, गाओ भन्यो भने गाई भनेको आओ भने आओ भनेको चौ दिशाबाट गाईहरू आइपुग्दो रहेछ दौडेर। कोही गाईहरू त 1 किलोमिटर 5 किलोमिटर 10 किलोमिटर कहाँ कहाँबाट गाईहरू दौडेर आउँदो रहेछ उनको हातबाट अलिकति भए पनि त्यो गुड खानुको लागि, र त्यसलाई भनिन्छ गोपालना, गाईलाई पाल्ने काम गर्ने, एनिमल हस्बेन्ड्री गर्ने, उनलाई पनि हामीले के भन्छौँ गोविन्द भन्छौँ। अनि जसले हामीलाई वाक शक्ति दिन्छ, हामीलाई मात्र होइन हामी त भाषामा बोल्छौँ तर गाईहरूको पनि आफ्नो मुख भाषाहरू, सबको आफ्नो आफ्नो भाषा छ नि,
चराचरुङ्गीको पनि आफ्नै भाषा छ, भाषा छ र त अभिव्यक्ति हुँदैछ, विचारको आदान प्रदान भइरहेको हुन्छ, चुर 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 गरिरहेको हुन्छ। त्यहाँदेखि यसो हेऱ्यो भने हामीले विशेष गरी हामी जस्तै अनुहार भएका हाम्रा बानरहरूलाई हेर्नुपर्छ, हामी जस्तै हाम्रै पूर्वजहरूलाई, उनीहरूको भाषा हेर्नुहोस् न कति अभिव्यक्ति हुन्छ उनीहरूको भाषामा, विचारको आदान प्रदान भइरहेको हुन्छ। र ती क्षमता, त्यो विचारको आदान प्रदान गर्ने वाक क्षमता, त्यो वाक क्षमता प्रदान गर्नेलाई पनि गोविन्द भनिन्छ। अनि गोविन्दको अझै एउटा अर्थ भगवान्ले भन्नुभयो, जसको नाम सर्वज्ञ तरिकाले, सर्वत्र तरिकाले समस्त वेदहरूमा लेखिएका छन्। के को रूपमा लेखिएका छन् वेदमा, समस्त वेदमा ब्रह्मन् भनेर जसको वर्णन गरिएको छ वेदमा, अयम आत्मा ब्रह्मन् तत्त्वम असि, चारवटा वेदको सामग्रीहरू हुन्, चारवटा वेदको निचोडहरू हुन्। र प्रत्येक वेदमा, ऋग्वेद, सामवेद, यजुर्वेद, अथर्व वेदमा जसको वर्णन ब्रह्मन् भनेर सर्वत्र तरिकाले गरेका छन् उनलाई पनि गोविन्द भनिन्छ। हेर्नुहोस् गोविन्दको अर्थ कति गहिरो रहेछ, न त हामी त त्यसै अर्थ नपर्थ गोविन्द गाईको भइरहेको बेला त नि गोविन्द गोविन्द गाई बोलो गोविन्द भनेर भजन गाउँछौँ, बोलो भनेर टेक लगाएपछि अझै उत्तेजित भएर नि पसिनाहरू लट तर तर चुन्दै भजन गाइरहेको हुन्छौँ। तर अर्थपट्टि ध्यान दिनुपर्छ, त्यही अर्थलाई पट्टि ध्यान दियो भने त्यसलाई भजन भनिन्छ। भजन भनेको नै वैराग्य हो, वैराग्य भनेको भजन हो वास्तवमा। सबै कुरोलाई त्यागेर आफू अन्तर्मुखी भएर आफूलाई चिन्न, त्यसलाई भजन भनिन्छ। भजन भनेको केही अक्षता फ्याँक्नु, फुलहरू छर्नुलाई भजन भनिँदैन, यसलाई भजन भनिन्छ भनेर त्यस दिन भजन भगवान् श्री सत्य साई बाबाले हामीलाई व्याख्यान गर्नुभएको थियो। र भनेपछि कति गहिराई रहेछ, ह्यान्ड्स इन द सोसाइटी, समाजमा बसेर कर्मजीवीले काम गर्नुपर्छ, त्यसलाई जनसेवा जनार्दन सेवा भनिन्छ। जनको सेवा गर्नु जनार्दनको सेवा गर्नु हो, माधवको सेवा गर्नु मानवको सेवा गर्नु माधव सेवा गर्नु हो। मानव भनेको फेरि मान्छे मात्रै भनेको होइन, त्यो कमिलाको सेवा गर्नु पनि मानव सेवा नै, प्रत्येक कीट पशु पक्षी प्राणीहरूको सेवा गर्नलाई नै हामीले, त्यो सेवा तब मात्र हुन्छ जब हाम्रो हृदयभित्र, आन्तरिक हृदयभित्रबाट कस्तो किसिमको भावना हुन्छ, महाकरुणाको भावना जब जागेर आउँछ तब हामीले सेवा गर्छौँ, सेवाको तरफ तत्पर हुन्छौँ हामी। र ह्यान्ड्स इन द सोसाइटी, हेड्स इन द फरेस्ट, हामी जङ्गलभित्र पस्नै पर्दैन, त्यो जङ्गललाई, त्यो जङ्गलमा भएको निस्तब्धतालाई, त्यो जङ्गलमा भएको वैराग्यलाई हामीले आफ्नो अन्तस्थलमा स्थापना गर्नुपर्छ। त्यो हजुर धेरै धेरै धन्यवाद है तपाईँलाई यति सरलसँगले हामीलाई यो ह्यान्ड्स इन द सोसाइटी हेड इन द फरेस्ट के भन्नुभएको स्वामीले भनेर बुझाउनु भएकोमा है। अन्त यो जब तपाईँले यो यो मुम्बईहरूको तपाईँले जब यो इन्सिडेन्टहरू यो जब उयोहरू बुझाइदिनु हुँदै थियो त्यति बेला मलाई झट्टै मेरो उयसमा मस्तिष्कमा मलाई त्यो स्ट्राइक हुँदै क्या हजुर मेरो हेडमा, अन्त मलाई त मेरो मेमोरीमा यस्तो स्ट्राइक हुँदाखेरि चाहिँ के लाग्यो भन्दाखेरि हामी युथहरू अहिले एकदम हामी अहिले पुरा मटेरियलिस्टिक भएको छौँ। हाम्रो अहिले हाम्रो के हालेको छ हाम्रो उयसमा हाम्रो जुन चाहिँ हाम्रो माइन्डमा के हालिदिनु भएको छ भने चाहिँ राम्रो पढ्नु, एकदम राम्रो पढेर चाहिँ एकदम पुरा पैसा कमाएर चाहिँ हो त्यसरी अघि तपाईँले मलाई सक्सेस पनि सोध्नु भएको थियो है। अन्त हाम्रोमा अहिले हाम्रो सक्सेसको परिभाषा चाहिँ कस्तो राखिदिएको छ भने चाहिँ एकदम राम्रो राम्रो मार्क्सले पास हुनु, एन्ट्रेन्सहरू एन्ट्रेन्स एक्जामहरू पास गर्नु, अन्त त्यहाँ राम्रो एकदम एक लाखदेखिको कमाउनु भनेर त्यसरी चाहिँ उयो गर्नु हाम्रो माइन्डमा चाहिँ हालिदिनु भएको छ। तर भगवान् बाबाले त त्यस्तो एकदम हामीलाई त्यस्तो चाहेको छैन, स्वामीको युथपट्टिको नजरिया अर्कै छ, स्वामीले युथलाई एकदम एम्फसाइज गर्नुभएको छ है। अन्त अब हाम्रो श्री सत्य साई सेवा अर्गनाइजेसनमा पनि चाटा विङबाट एउटा डल्लै विङ चाहिँ एउटा युथलाई दिएको छ, युथ विङ पनि भनिन्छ होइन। अनि त्यति मात्र भएर होइन, स्वामीले
युथहरूको लागि कलेज युनिभर्सिटी सबै वर्ल्ड क्लासको खोलिदिनु भएको छ, अनि स्वामीले चाहिँ किन चाहिँ युथलाई यस्तो डरलाग्दो एम्फोसिस दिनुभएको, स्वामीले अन्त युथबाट चाहिँ के आशा राख्नु, अन्त हामी त्यो आशामा चाहिँ कसरी उत्रिनु सक्छौँ, त्यसलाई चाहिँ अलिकति भनिदिनु भने अलिक निवेदन गर्दछु सबै युथहरूलाई। हजुर प्रयास भाइ, अति नै सान्दर्भिक विषयवस्तु तपाईँले राख्नुभयो, प्रसङ्ग राख्नुभयो। हजुर युथ भन्नाले हामीले कसलाई चाहिँ युथ भन्ने, प्रथम कुरो त भगवान् बाबाले युथको परिभाषा दिनुभएको छ। एक दिन हामी त्यसरी नै भजन हलमा बसिरहेका थियौँ भगवान्सित, अनि भगवान् श्री सत्य साई बाबाले हामीलाई प्रश्न गर्नुभयो। त्यो त्यस दिन अचम्मको एउटा घटना पनि घट्यो। के भयो भने हामीसँग भगवान्को वार्ता भइरहेको थियो, भगवान्ले हामीलाई उपदेश दिनु हुँदै थियो भजन हलमा, अनि भगवान् बाबा चाहिँ त्यो उहाँको दिव्य सिंहासन जो छ, सिंहासनको मुनि एउटा बाघको छाला, अनि बाघको छालाको छेउमा त्यो अग्लो त्यो एउटा जुन चाहिँ पेडेस्टल बनाएको थियो, त्यस पेडेस्टलको माथि, जसको माथि चाहिँ उहाँको सिंहासन राखेको हुन्छ, पेडेस्टल माथि बस्नुभएर अनौपचारिक तरिकाले हामीसित बात मार्नु भएको थियो। भगवान् साई बाबा फेरि सधैँ नै अनौपचारिक नै हो, कहिले पनि औपचारिकतापट्टि कहिले पनि भगवान् बाबा जानुहुन्न। र त्यसरी वार्ता गरिरहनु भएको बेलामा अचानक महिलापट्टिको त्यो ढोकालाई हेर्नुभयो स्वामीले, अनि ऊ आए त भनेर भन्नुभयो, र उहाँले इसारा गर्नुभएको ऊ आए त भनेर भन्नुभएको केही निमिष बादमा, केही सेकेन्ड्सको बादमा नै एकजना जाट महिला, जाट भन्नाले हरियाणातिरको होला, दौडेर हाम फालेर आए र आएर भगवान् बाबालाई च्याप्पै समात्नु खोजे, अङ्कमाल गर्नु खोजे भगवान्लाई, अनि भगवान् बाबाले भन्नुभयो परतिर जाऊ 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 भनेर, उधर जाऊ भन्नुभयो। तर उनले भने भगवान्को, भगवान्लाई अङ्कमाल गर्नु नपाउँदाखेरि भगवान्को श्रीचरणलाई उनले स्पर्श गर्नु पाए, र त्यहीँनिर बसेर भगवान्को चरणलाई स्पर्श गरेर रुन थाले। तर त्यतिकै समयभित्रमा सेवादलहरू वाडवार्ती भुलै बाँधेर बाहिरबाट सेवादलहरू आइहाले, भगवान् बाबामाथि एट्याक पो भइसक्यो क्या हो भन्ने ठानेर, र भगवान् बाबाले भन्नुभयो, भगवान् बाबाले त्यस महिलाको गालामा, यस्तो गालामा अति नै माया गरेर, अति नै मृदु तरिकाले यसरी गरेर दुई थप्पड यसरी हिर्काउनु भयो, यसरी गरेर मार प्याट गर्नुभयो गालामा, गालालाई सुमसुमाउनु भएको जस्तो गरेर गर्नुभयो, अनि जाऊ भन्नुभयो। अब भगवान् बाबाले त्यति भन्नुभएपछि बाई द टाइम हाम्रो स्टुडेन्ट्सहरू पनि तिन चारजना उठेर त्यो महिलालाई पक्रिनुपर्छ, अब भगवान् बाबा माथि उसले इन्डिसिप्लिन देखाउन थाल्यो, यो त अनुशासनदेखिको अनुशासनको विरुद्धको कुरा हो, पुटपर्तीमा यसरी भगवान् बाबालाई त समात्नु पाउँदैन भनेर एक दुईजना, एकजना स्टुडेन्ट विशेष निकै ठुलो जिउ भएको एकजना हाम्रो लेक्चररले त्यो महिलापट्टि जाँदाखेरि ती महिलाले त्यो लेक्चररलाई जुरुक्क उठाएर समातेर परतिर फाल्दिए, त्यो स्टुडेन्टहरूमाथि फाल्दिए, मतलब एउटा गुडिया उठाएको जति मात्र थियो। र त्यसको बादमा सेवादलहरूले लाँदाखेरि भगवान् बाबाले भन्नुभयो उसको केही पनि कसुर छैन, केही पनि नगर्नु भनेर भगवान् बाबाले आज्ञा बक्सिनु। अनि त्यसको बादमा निकै अब यो कोहरामहरू त्यो जम्मै उत्तेजना शान्त भएपछि भगवान् बाबा मुसु मुसु हाँस्नुभयो, अनि भगवान्ले भन्नुभयो तिमी आफूलाई बलियो मानिस सम्झिन्छ, केटो सम्झिन्छौ तिमी आफूलाई, र तिमीलाई त त्यो केटीले उठाएर फालिदियो त भन्नु, उठ जुरुक्क उठाउनु भयो उठाए त भन्नुभयो, के को बल रहेछ भन्नुभयो। अनि भगवान् बाबाले भन्नुभयो बल भन्ने कुरो त युथमा हुनुपर्छ त भन्नुभयो, युथमा त बल हुनुपर्छ, कस्तो खालको बल हुनुपर्छ, शारीरिक बल पनि हुनुपर्छ, मानसिक बल पनि हुनुपर्छ, आध्यात्मिक बल पनि हुनुपर्छ, यो बल बिना त केही पनि हुँदैन। र संसारमा को स्त्री को पुरुष, सारा समस्त सृष्टि नै स्त्री हुन्, मात्र पुरुष एकजना श्री पुरुष ब्राह्मण भगवान् हामीले नाना किसिमका संज्ञाहरू दिएका छौँ, धेरै नामले हामी वर्णन गरेका छौँ, तर साक्षात्कार कहिले पनि भएको छैन,
र उनलाई चाहिँ आफ्नो अन्तस्थलमा पुरुषलाई पाऊ, नत्र तादेखि तिमी त स्त्री नै हौ भनेर भगवान् भन्नुभयो। अनि त्यसको बादमा भगवान् बाबाले भन्नुभयो, तिमीहरू आफूलाई जवान सम्झिन्छौ, जवानको परिभाषा के छ भनेर सोध्नुभयो, वाट इज युथ भनेर। अनि हामी सबजना एक दुईजना स्टुडेन्ट्सहरूले जराकजुरुक उठेर स्वामी युथ भनेको यङ डाइनामिक जवानी। भगवान्ले भन्नुभयो, भेरी गुड भन्नुभयो, राम्रो जवाब दियो तिमीले, तर त्यो यो युथ हुनुको लागि तिमीले कति कष्ट उठाएको छौ जिन्दगीमा भन्नुभयो। प्रत्येक परिस्थितिलाई, प्रत्येक स्थितिलाई प्राप्त गर्नुको लागि हामीले आफ्नो आफूले गरेको हुनु पर्यो, आफूले पनि अनुष्ठान गरेको हुनु पर्यो, आफूले पनि दुःख गरेको हुनु पर्यो नि त, आफूले कमाएको हुनु पर्यो भनौँ न, ठेट सिधा भाषामा भनौँ भने। र प्रत्येक कुरोको प्रत्येक स्थितिलाई कमाउनु पर्छ, कमाएर मात्र प्राप्त हुन्छ, त्यसलाई डिजर्भ गर्नुपर्छ, त्यसलाई प्राप्त गर्नुपर्छ। र युथ भन्ने अवस्था जो छ, जुन चाहिँ अवस्थामा तिमीहरू छौ अहिले, यस अवस्थालाई प्राप्त गर्नुको लागि तिमीहरूले के प्रयासहरू गर्यो, कस्तो कोसिसहरू गर्यो, लो मलाई सुनाऊ। कसैले केही पनि गरेन रहेछ, किनकि जसरी हामी बाल्यावस्थामा छौँ, बालस्तावत क्रीडा सक्ता तरुणास्तावत तरुणी रक्त वृद्धास्तावत चिन्ता मग्न। भगवान आचार्य शङ्कराचार्यले भन्नुभएको कुरो हो यो। र बाल्यावस्था, त्यो त क्रोनोलोजिकल अर्डरमा हेर्दै गयो भने, पहिला त बाल्यावस्था, पहिला त शिशु अवस्था, पहिला त फैटल अवस्थामा, त्यहाँदेखि पनि अगाडिको अवस्थामा भने माटोको अवस्थामा थियौँ हामी। माटोदेखि त्यहाँदेखि हामी फैटस बन्यौँ, हामी माटोदेखि बिचमा पैदा भयौँ, परिणत भयौँ, किनकि माटोदेखि अन्न उत्पन्न भयो, अन्नले बीज उत्पन्न गर्यो, बीजले फैटस उत्पन्न गर्यो, यसरी हो नि त प्रवृत्तिलाई हामीले हेर्दै गयो भने, प्रक्रियालाई हेर्दै गयो भने। र त्यसरी हुनाले गर्दाखेरि यो प्रक्रिया त आदिकालदेखि प्राकृतिक तरिकाले, स्वाभाविक तरिकाले चलि नै रहेको छ नि त, हामीले त केही पनि गरेको छैनौँ। हामीले चाहेर हामी जन्मेको पनि थिएनौँ, हामी जन्मिसकेपछि हामी हुर्किन थालिहाल्यौँ, पानी मात्र पिउँदै बसेको भए पनि हामी हुर्किने नै थियौँ। मृत्युलाई जबसम्म प्राप्त हुँदैन तबसम्म मानिसहरूको क्रोनोलोजिकल अर्डरमा हाम्रो यो इभोल्युसन त भइरहन्छ, शारीरिक इभोल्युसन, बायोलोजिकल इभोल्युसन भनौँ न, भइरहने। र एक जमानामा, एक समयमा हामी बाल्यावस्थामा थियौँ, त्यहाँदेखि हामी युवा अवस्थामा पुग्यौँ। अब युवा अवस्थामा पुग्नुको लागि त्यो श्रेय मैले आफूलाई लिन सक्छु कि मैले चाहेर म युवा अवस्थामा पुगेँ, म यति जवान भएँ, हेर मेरो बलले गर्दाखेरि, मेरो प्रयासले गर्दा म जवान भएँ भनेर भन्न सक्छौँ? भन्न सक्दैनौँ। केही नगरेर एउटा पलङमा सुतिबसेको भए पनि त्यो युवा अवस्थामै पुग्ने थियो, यति हो, शरीर गनाइरहेको हुने थियो, दुर्गन्ध आइरहेको हुन्थ्यो, ननुहाएर अल्छे गरेर सुति बसेर। हुन्छ नि कतिजना नालीको छेउमा लडिरहेको हुन्छन्, जिन्दगी दिएर बेवास्ता भएर चाहिँ नालीको छेउमा लडिरहेको हुन्छन्, उनीहरूको शरीरदेखि यस्तो किसिमको दुर्गन्ध आउँछ कि टाढैदेखि हामीलाई सास रोक्नु पर्ने हुन्छ, तर बढिरहेको छ नि शरीर त। र यसरी हुर्किनु बढ्नु चाहिँ ठुलो कुरा त केही पनि होइन। र युवा अवस्थाको YOUTH युथ भन्नुभयो भगवान्ले। वाई भनेको चाहिँ यङ हुनुको लागि तिम्रो आफ्नोबाट तिमीले केही पनि प्रयास गरेनौ, स्वत नै स्वाभाविक तरिकाले नै तिमी यङ भइहाल्यो, त्यही कारण यसको श्रेय तिमीले पाउँदैनौ। अब वाट इज ओ भन्नुभयो, वाई ओ हामीलाई सोध्नु भयो, म तपाईँहरूलाई सोध्छु कि त्यति बेलाको त्यो समय, त्यो अवस्थालाई आज पनि दोहोऱ्याउन सक्छौँ हामीले, त्यसलाई दोहोऱ्याउने प्रचेष्टामा म तपाईँहरूलाई सोध्न सक्छु, ओ भनेको के होला? ओ भनेको युथमा, YOUTH युथमा ओ चाहिँ के हो त? तपाईँहरूले जसरी सोच्नु हुँदैछ हामीले पनि त्यसरी नै सोच्यौँ। नाना किसिमको हामीले शब्दहरूको उच्चारण गर्यो त्यो दिन, त्यस दिन भगवान् बाबाले, एकजना स्टुडेन्टले भने आउटस्ट्यान्डिङ भने,
भगवानले भन्नुभयो यस आउटस्ट्यान्डिङ. आउटस्ट्यान्डिङ भनेको चाहिँ स्ट्यान्डिङ आउट हुँदै होइन. स्ट्यान्डिङ आउट भनेको क्लासदेखि बाटो निकालिदिन्छ नि, जाऊ तिमी अब यो तिमीलाई बहिष्कार गरिदिन्छ समाजदेखि, उसलाई आउट स्ट्यान्डिङ आउट भन्छ. टु स्ट्यान्ड आउटसाइड. तर आउटस्ट्यान्डिङ भनेको चाहिँ हुस जो चाहिँ अरूदेखि भिन्दै छ, बेग्लै छ, उत्कृष्ट छन्, जसले एक्सिलेन्सलाई प्राप्त गरिसकेका छन्. त्यही कारणले गर्दाखेरि तिमीहरूको एक्जामिनेसनमा पनि भगवान्ले भन्नुभयो ग्रेडिङ गर्दाखेरि आउटस्ट्यान्डिङ ग्रेड हुन्छ नि, ओ ओ ग्रेड. सो ओ ग्रेड भनेको उत्कृष्ट ग्रेड भनेको. सो ओ भनेको आउटस्ट्यान्डिङ. युवामा हुनुपर्ने गुणहरू जो चाहिँ तिमीले अब कमाउन सक्छौ, अघिसम्म बायोलोजिकली आफै तिमीले बोनस पाउँदैथ्यौ, तर अब तिमीले कमाउनु पर्छ, आउटस्ट्यान्डिङ हुनुपर्छ. कि त तिमी आउटस्ट्यान्डिङ हुन्छौ कि त तिमी केही पनि हुँदैनौ. त्यहाँदेखि नेक्स्ट वाइओयु, युदेखि के आउँछ फेरि म तपाईँहरूलाई सोध्छु. जसरी भगवान्ले प्रश्न गर्नुभयो त्यो त्यस दिन, त्यसैलाई हामीले त्यो क्रियाकलापलाई फेरि एकपल्ट दोहोऱ्यौँ. युदेखि युनिक, भगवान् बाबाले भन्नुभयो नट ओन्ली युनिक, युबिक्युटस भन्नुभयो. युबिक्युटस भनेको शब्द मलाई त्यो दिन त्यस दिनसम्म मलाई थाहा थिएन. युबिक्युटस भनेको जताततै हुने, सर्वोपरि, सर्वव्यापक, जताततै हुन सक्ने, देखिन सक्ने. त्यस्ता हाम्रो ज्ञान, त्यस्ता हाम्रो लक्षण हुनुपर्छ कि हामी जताततै पनि यत्र तत्र सर्वत्र हामी हुनुपर्ने अनि युनिक हुनुपर्ने. युनिक भन्नाले के बुझिन्छ? विशेष. हामी विशेष हुनुपर्छ. हामी विशेष भएनौँ भने शेष हुन्छौँ. त्यही कारणले गर्दाखेरि वाइओयू टीदेखि के आइन्छ, के आउँछ भनेर भगवान्ले भन्यो. हामी सबजनाले धेरै धेरै कुराहरू भन्यौँ. भगवान् बाबाले भन्नुभयो टी इज ट्रुथफुल भन्नुभयो. सिम्पल कुरो, ट्रुथफुल, सत्यवादी हुनु, आफूसित पनि छल नगर्नु, आफूसित पनि सत्य बोल्नु, अरूदेखि पनि तिमीले सत्यकै, तिमीले सत्य नै अनिवार्य हो भनेर अरूदेखि पनि तिमीले त्यस्तै आशा राख्न सक्छौ. यद् भावम तद् भवति, तिमी जस्तो छौ त्यही हुन्छौ. जस्तो तिमी छौ त्यही तिमीले प्रतिक्रियामा पाउँछौ अरूको बाट. लभ दाई नेबर एज दाई सेल्फ. र ट्रुथफुल हुनु, सत्यवादी हुनु. अब सत्य भनेको प्रतिभाषिक सत्य, पारमार्थिक सत्य दुईटा हुन्छ. एउटा रिलेटिभ ट्रुथ हो, एउटा एब्सोल्युट ट्रुथ हो. रिलेटिभ लेभलमा भएको ट्रुथ चाहिँ जो हामीले संसारमा देख्छौँ, सोनाम ग्याम्छ निकै अग्लो मानिस रहेछ, 5 फिट 11 इन्चीको रहेछ भन्यो भने त्यो एउटा प्रतिभाषिक सत्य मात्र हो, रिलेटिभ ट्रुथ मात्र हो. किनकि मेरो छेउमा एउटा 6 फुटे आएर उभिदियो भने पनि म त पुर्खो भइहाल्ने. इन रिलेसन टु द्याट पर्सन आइएम पुर्खो. इन रिलेसन टु अ 4 फुटे आइएम अग्लो. र संसारमा भएको जति पनि सत्यहरू छन्, हुन त त्यस सत्यको आधार चाहिँ त्यो एब्सोल्युट ट्रुथ नै हो. तर त्यही एब्सोल्युट ट्रुथबाट निक्लिएको, प्रस्फुटन भएको यी रिलेटिभ ट्रुथहरूको माथि हाम्रो जीवन आधारित छ. त्यस ट्रुथलाई हामीले बुझ्नुपर्छ, त्यस ट्रुथको मर्यादालाई हामीले कायम राख्न सक्नुपर्छ. र एब्सोल्युट ट्रुथ, रिलेटिभ ट्रुथ, अनि त्यहाँदेखि वाइओयुटिएच. स्वामीले भन्नुभयो हेच भन्नुहुन्थ्यो स्वामीले, वाट इज हेच भन्नुभयो. अन्त केटाहरूले नाना किसिमको कुराहरू भने, म पनि तपाईँहरूलाई सोध्छु के चाहिँ होला एच भनेको. Humbleness, honesty, humility. Humbleness भन्नाले ह्युमिलिटी, विनयता होइन, विनित हुनु, विनय, विद्या दत्तादि विनयम. जो ज्ञानी छन् उनीहरूमा कुट कुट विनय भरेको हुन्छ, विनयको भाव, विनय भाव भरेको हुन्छ. अर्को एउटा पनि छ नि शब्द, अनेस्ट. अनेस्टलाई नेपालीमा के भन्न सकिन्छ? सत्यवादी. ओके, सत्यवादी त्यही नै हो. सत्य पनि हो, अनेस्ट पनि हो. अनेस्ट भनेको हामीले झुट नबोल्ने,
अरू मानिसले हाम्रो माथि विश्वास गर्न सक्ने विश्वसनीय विश्वसनीयलाई अनेस्ट हुन्छ. अनि भगवान् बाबाले भन्नु नो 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 द्याट इज ओन्ली हाफ ट्रुथ, फुल ट्रुथ इज आर्टिफिसियल भनेर भगवान् बाबाले भन्नुभयो. जुन चाहिँ शब्द चाहिँ कुनै दिन म भन्छु हाम्रो अङ्ग्रेजी शब्दकोशमा त्यो शब्द लेखिन जानेछ. जुन दिन तपाईँ हामीले यसको माथि विवेचना गर्नेछौँ, यसको माथि विश्वास गर्नेछौँ, किनकि नेप अङ्ग्रेजी शब्दकोशमा कतिवटा शब्दहरू यसरी नै संस्कृतबाट उत्पन्न भएर त्यहाँनिर दाखिल भएकोहरू कतिवटा शब्दहरू हामी पाउँछौँ. त्यसै गरी आर्टिफिसियल भन्ने शब्द पनि हुने रहेछ. अनि भगवान् बाबाले भन्नुभयो वाट इज आर्टिफिसियल, वान इज आर्टिफिसियल, वान इज आर्टिफिसियल. आर्ट इज आउटसाइड, हार्ट इज इनसाइड. आर्ट भनेको आर्टिफिसियल हुनु भनेको आडम्बरले युक्त हुनु भनेको होइन. नीलो रङको साडी लाउँदैछ भने नीलै रङको लिपस्टिक पनि लाउने, कति अप्राकृतिक देखिँदैछ. नीलै रङको फेरि नङमा पनि लाउने रङहरू, यो जम्मै आर्ट हो, कला हो यो. तर यो कलादेखि हामी माथि उठेर जानुपर्छ, उडेर जानुपर्छ कलादेखि. हामी कलालाई तलतिर छोडेर हामीले माथितिर प्रयाण गर्नुपर्छ. र कला भन्ने कुरो चाहिँ इट्स ओन्ली एन आर्ट. जस्तै हामीले हस्तशिल्प कला पनि भन्छौँ, सङ्गीतलाई पनि कला भन्छौँ. सबै कलाको कलादेखि त्यो कलामा जब हृदय स्थलदेखि उत्पन्न भएको विचार आत्मानुभूति जब आत्माको सञ्चार हुन्छ तब त्यो कला कला रहँदैन. देन इट बिकम्स एन इमोर्टल वर्क, वर्क अफ इमोर्टालिटी. सो त्यो त्यस कलाको विषयमा भगवान्ले भन्नुभयो आर्टिफिसियल, बी आर्टिफिसियल. भजन पनि गाउँछौ हृदयदेखि गाऊ, बोलेको शब्दहरू पनि हृदयदेखि हृदयदेखि स्पन्दन गरेको शब्दहरू तिम्रो उच्चारण गर. र वाइओयुटिएचको यति भगवान् बाबाले भन्नुभएपछि यो हुनुपर्ने मैले चाहेको युथहरूमा युवाहरूमा हुनुपर्ने गुणहरू यति नै हुन्. तर अब यो आजको दिन आँखा उघारेर चारैतिर हेर्दाखेरि यस्ता देखिँदैन. आजको युथहरू सर्वप्रथम युथ त युथफुल नै छन्, किनकि त्यो त्यसलाई झुट्याउन सकिँदैन, त्यो प्रकृतिको देन हो. तर त्यस पश्चात अब आजको युथहरूमा ओ भनेको चाहिँ के हो, आउटल्यान्डिस भन्नुभयो भगवान्ले. आउटल्यान्डिस, आउटल्यान्डिस भनेको अचम्मको केसहरू नि, वेशभूषाहरू पनि अचम्म अचम्मको बनाएको नि. एकजनाको घरमा केसमाथि उसले केसको हेयरलक बनाएछ, लट्ठा बनाएछ क्या केसको. केस भनेको त उसको त चार पाँचवटा लट्ठाहरू मात्रै रहेछ. अन्त मैले भने भाइ अब यो बुवा आमाले मन पराउँदैन अरे, अब मलाई सम्झाइदिनु भन्यो, मैले सम्झाउनुमा लागेँ. अनि त्यो युवाले मलाई के भन्यो भने होइन नि दाइ यस्तो कुरा होइन, यो नेपालमा भएको कुरो हो. मलाई के भन्यो भने होइन नि दाइ यस्तो होइन नि, यो यो लट्ठा बनाउनुको लागि पनि मलाई कम समय लागेको हो, अलिकति साधना गर्नुपर्छ. मैले घरको विभूति जम्मै लगाएर बनाएको अरे लट्ठा, घरमा जम्मा भएको आमाले भजन गर्नु राखेको विभूति जम्मै मैले यसमा लगाएँ, माटो पनि दले, विभूति दले, खडानी दले, अन्तमा गएर लट्ठा भयो. अब आउटल्यान्डिस भनेको यस्तै विचार हो, अप्राकृतिक कामहरू गर्दै गर्ने, अनियमित काम गर्दै जाने. राम्रै लुगा छ, प्यान्ट छ, तर तलतिर मजाले फटाएर नि झर्लाङ झुर्लुङ बनाएर गर्ने आउटल्यान्डिस. राम्रै गीत गाउँदा हुन्छ, सप्त स्वरमा हो आखिरकार हेऱ्यो भने सङ्गीत भनेको सप्त स्वर हो. कुकुरले पनि हु भनेर चिच्याउँदाखेरि सप्त स्वरकै गुन्जन भएको त्यहाँनिर. गाईले म गऱ्यो भने त्यहाँ पनि सप्त स्वरकै गुन्जन भएको. सप्त स्वरको परिधिदेखि बाहिर के छ र केही पनि छैन. त्यही सप्त स्वरलाई मजाले घुमाइदियो भने, जसरी सप्त रङलाई घुमाइदियो भने सि त्यो रङ निस्किन्छ नि, त्यस्तै सप्त स्वरलाई घुमाइदियो भने के निस्किन्छ, ओम ओङ्कार निस्किन्छ. ओङ्कारबाटै प्रस्फुटन भएको आदि शब्ददेखि
अनाहत नाददेखि उत्पन्न भएका आहत नादहरू हुन्छन्। एकपटक के थियो भने मैले एउटा भजन कम्पोज गरेको थिएँ, दिन दुःख भन् गाएर सुनाउँछु अलिकति है। दिन दुख भन्चन अरख निरञ्जन करुणामया साई देवा, जानकी वल्लभ अयोध्या राम, दशरथ नंदन आनंद धाम, रघुपति राघव कल्याण राम, अयोध्या जन प्रिय राम, करुणामया साई देवा, करुणामया साई देवा, दिन दुख भंजन अलख निरंजन। यो भजन र त्यति बेला यो भजन मैले अब त्यति बेला भन्दाखेरि भाव अर्कै हुन्थ्यो, मैले कम्पोज गरेको भन्ने जस्तो लाग्थ्यो। आज पनि म भन्छु मैले कम्पोज गरेको भनेर, तर मलाई थाहा छ मैले कम्पोज गरेको भन्नाले म नै जब नरहेपछि कम्पोज गर्ने एकैजना मात्र हुन्, उनी पारब्रह्म परमेश्वर साई। र आज मैले कम्पोज गरेको भन्नाले यसको एउटै मात्र अर्थ लाग्छ, उनले कम्पोज गरेको। सो म भन्छु मैले त्यति बेला कम्पोज गरेको भजन, मैले एकजना अरुण कुमार तिवारी भन्ने मेरो जुनियर थिए, एकदमै असाध्यै राम्रो कर्नाटक क्लासिकल सङ्गीत गाउने, र उनलाई मैले यो भजन सिकाइदिएको थिएँ। र उनले भगवान्को मन्दिरमा यो यस भजनको परिचय दिनुभए, भजनलाई इनोग्रेसन भन्छ नि, भजनलाई इन्ट्रोडक्सन भएको थियो। र भजन गाइसकेपछि त्यति बेला कस्तो हुन्थ्यो भने प्रत्येक भजन इन्ट्रोडक्सनको बादमा मैले यदि मेरै अनुभूति तपाईँहरूलाई सुनाएको, मैले भजन कम्पोज गरेको हो भने मैले मनमा एउटा आशालु भएर अगाडि गएर प्रथम पङ्क्तिमा गएर बसेर स्वामीलाई आफ्नो मूर्ख अनुहार देखाउँथेँ। भगवान्ले मलाई शाबास, तैँले राम्रो कम्पोज गरेछस् भनेर शाबासी दिनुहुन्छ कि भनेर। त्यति साह्रो मैले गरेको म भन्ने कुरोको यो महत्त्वको भावना यति साह्रो प्रगाढ थिए त्यति बेला। र भगवान् बाबाले पनि त्यस विचारसँग सहमत हुनुभएको जस्तो, त्यस विचारलाई उहाँले उदारता देखाउनु भएर र प्रोत्साहन दिनुभएको, उहाँको प्रोत्साहन दिने तरिकै यस्तो हुन्थ्यो कि प्रत्येक भजन गाएपछि त्यो भजनको विषयमा केही न केही एउटा टिका टिप्पणी उत्कृष्ट तरिकाले भगवान्ले गर्नुहुन्थ्यो। अँ खुब राम्रो गाइस्, अँ हिजो ठिक थिएन, हिजो भावना ठिक थिएन, हिजो तेरो मन कतातिर थियो, कता डुल्दै थियो भने यस्तोहरू भइरहने गर्थे। र अरुण कुमार तिवारीले भजन गाइसकेपछि भगवान् बाबाको मुखारविन्दबाट भगवान् बाबाले बोलाएर एक शब्द पनि बोल्नु भएन, तिन दिन बितेर गयो, तिन दिनभित्रमा पनि भगवान् बाबाले एक शब्द के पनि भन्नु भएन, भजन राम्रो थियो पनि भन्नु भएन, नराम्रो पनि भन्नु भएन, केही पनि भन्नु भएन। र दुःखी भएर तेस्रो दिनमा हो अगाडि बसिरहेको थिएँ बाहिर बरन्डामा, आरतीको बादमा भगवान् आफ्नो प्रासादमा प्रवेश गर्नुभएपछि कोही बेला भगवान् बाहिर निस्केर फेरि एकपल्ट दर्शन दिनु, ढोका खोलेर दैलो खोलेर बाहिर निस्केर आउनुहुन्थ्यो भगवान् बाबा। र भगवान् बाबाले भन्नुभयो, ए वो भजन कौन कम्पोज किया भनेर सोध्नुभयो। अन्त अरुण कुमार तिवारीलाई सोध्नु हुँदैछ, अरुण कुमार तिवारीले त्यही भजन नै हो भन्ठानेर भगवान्ले उनले भने सोनाम स्वामी भनेर तेलुगु भाषामा हुँदैछ यो सबै कुराहरू। अनि भगवान् बाबाले मलाई यस्तो नयन तरेर हेर्नुभयो, तैँले कम्पोज गरिस् भन्नुभयो। मैले पनि बिस्तारै टाउको हल्लाएँ, शिर हल्लाएर मैले पनि भने हो स्वामी भनेर भने, भगवान् बाबाले खुब राम्रो रहेछ भजन, खुब राम्रो, खुब राम्रो, बागेश्वरी रागमा अघि यो भजन भन्नुभयो बाबाले, अन्त खुब राम्रो रहेछ। अब तिन दिनको बादमा हुँदै गरेको यो वार्तालाप हो, त्यो भजन गाएर तिन दिनको बादमा, भर्खरै मात्र भजन गाएर सकेर वार्तालाप भएको जत्तिकै त्यस्तै शरीर पारेर भगवान्ले भन्नुहुँदैछ। अनि भगवान् बाबाले अचानक मपट्टि फर्केर एउटा प्रश्न गर्नु, अनि त्यो प्रश्न के थियो भने, तिमीले सप्त स्वरको पनि रचना गरेको हो भनेर सोध्नु भयो।
म त वाल्नै पढेँ, एउटा मेरो मुखबाट शब्द बोली फुट्न सकेन। भगवान बाबाले भन्नुभयो, होइन है, ओमकार पनि तिमीले रचेको हो भनेर सोध्नु। त्यहाँ त्यति बेला झसङ्ग भएर मैले म बिउजेँ, मैले बुझेँ भगवान्ले के भन्नुभयो। म रुन थालेँ, अवरुद्ध भएर मैले भगवान्लाई भनेँ, होइन स्वामी, भगवान् भन्नुभयो जसले ओमकार अनि ओमकारदेखि फेरि सप्तस्वरको रचना गरे, ती सप्तस्वर नभएदेखि, ती सप्तस्वरहरू नभए हुँदोदेखि यो भजनहरू गीतहरू कसरी लेखिने थियो होला भनेर सोध्नुभयो स्वामी। किनकि सप्तस्वरकै माध्यमबाट यी गीतहरूको प्रस्फुटन भएको, यी गीतहरूको रचना भएको हो, र त्यो ती सप्तस्वरहरूलाई कसले रचे त भनेर भगवान्ले सोध्नुभयो। अन्त मैले भने, स्वामी हजुरले रच्नु भयो, मैले रच्दै गरेको देख्यो तिमीले भन्नुभयो। मैले भने, म विश्वास गर्छु स्वामी, यो सप्तस्वर हजुरकै रचना हो। अन्त मेरै रचना हो भने फेरि तिमी कसरी भन्छौ तिमीले रचेको भजन भनेर? किनकि त्यो भजनको संसार त यो सप्तस्वरकै माध्यमबाट नै त भएको छ, तिमीले के चाहिँ रच्यौ? यो सप्तस्वरबाट आदिकालदेखि अनादिकालसम्म हजारौँ लाखौँ सैकडौँ करोडौँ अनन्त भजनहरूको सङ्गीतहरूको रचना भएर आइरहेको छ अनि भइरहनेछन्। कसरी मानिसले यो मैले गरेको कम्पोजिसन हो भनेर भगवान्ले प्रश्न गर्नुभयो। र समयको अभाव भएको हुनाले गर्दाखेरि म अझै एउटा यसमा थपिहाल्छु, अर्को एउटा समयमा भगवान् बाबासितको यसरी नै वार्ता भएको बेलामा मैले एउटा रामनवमीको दिन, 1984 सालको कुरा हो, रामनवमीको दिन को लागि भनेर एउटा भजनको सृजना भएको थियो। त्यो भजन यो हो, अयोध्या शिरोमणि दशरथ राम साकेत रञ्जन कैवल्य धाम, साकेत रञ्जन कैवल्य धाम अयोध्या शिरोमणि दशरथ राम, नीरज लोचन साई नारायण बंध विमोचन भरतप राय, प्राण सखा मेरे प्रभु साई राम साकेत रंजन कैवल्य धाम, साकेत कैवल्य धाम अयोध्या शिरोमणि दशरथ राम। अनि भगवान बाबाले यो भजनको बादमा भगवानले मलाई धेरै धेरै धाप दिनुभयो, साकेत रञ्जनको अर्थ बताउनु भयो स्वामीले, आज समयको अभाव भएकोले म बताउँदिन। र भगवान बाबालाई भगवान्ले भन्नुभयो, कौन कम्पोज किया ये इतना अच्छा भजन भनेर सोध्नुभयो। अन्त मैले भने, स्वामी यो भगवान्ले हामीलाई भजनको सृजना गर्ने, भगवान्को कम्पोजिसन गर्ने, भगवान्को भजनको कम्पोजिसन गर्ने प्रेरणा दिनुको लागि भगवान् बाबाले यसरी प्रोत्साहन दिनुहुन्थ्यो। एउटा गुरुमा हुनुपर्ने लक्षणहरू मध्येमा एउटा सबभन्दा ठुलो लक्षण के हो भने आफ्नो शिष्यलाई प्रेरणा दिने, त्यो शिष्यमा भएको प्रेरणालाई अझै बढौती दिने, बढाउँदै लाने, ताकि भोलिको दिन उसले बुझ्छ कि यो त वास्तवमा मेरो गुरुको कृपा मात्र रहेछ भनेर जब बुझ्न जान्छ। त्यो बुझ्ने क्षमता जबसम्म प्राप्त गर्दैन, त्यस क्षमतालाई प्रदान गर्नुको लागि भगवान्ले यसरी जोड दिनुहुन्थ्यो। र भगवान्ले भन्नुभयो, खुब मिठो भजन रहेछ, कम्पोज गरेछौ, बहुत अच्छा है भन्नुभयो। मेरो पनि नाक निकै ठुलो फुलिहाल्यो, किनभने त्यति बेला म पनि एउटा व्यक्ति नै थिएँ, मैले पनि समर्थन गरेँ, जय गरेँ, स्वीकारेँ जस्तो गरेँ। अनि अचानक भगवान् बाबाले भन्नुभयो, तू क्या कम्पोज गरेगा, तू त डिकम्पोज गरेगा भन्नुभयो। वास्तवमा हामीले हेऱ्यौँ भने हामी सबै डिकम्पोज हुँदै जाँदैछौँ नि,
राति सुतेर बिहान मुख धुनै पर्छ, अनुहार धुएन भने राल सिङ्गान जम्मै गलाउनु थालिहाल्छ, दुर्गन्ध आउनु थाल्छ मानिसको शरीरबाट। एक दिन ठिकसित हामीले आफूलाई धुएर नुहाएर आफूलाई सफा गरेर राखेनौँ भने हाम्रो शरीरबाट दुर्गन्ध आउन थाल्छ। र अनेकौँ दुर्गन्धले युक्त यस संसारमा हेऱ्यो भने मरेर गएपछि त झन् डिकम्पोज हुने हो। मरिसकेपछि आफ्नै श्रीमतीले पनि आफ्नै मायालु लोग्नेलाई पनि, यो स्वामी शङ्कराचार्यले भन्नुभएको भजन गोविन्दमको मोहमुद्गरमा भएको कुरा हो कि आफ्नै लोग्नेलाई पनि, जसलाई अति मायालु गरेर श्रद्धापूर्वक सेवा गर्थिन्, उनले मरिसकेपछि उनको लासदेखि उडाउन थाल्थिन्। त्यो लासलाई कहिले बाहिरतिर हुक्याएर बाहिरतिर फाल्न सक्यौँ हुने थियो भन्ने खालको त्यस्तो किसिमको विचारहरू चेतनाहरू आउन थाल्थ्यो। र भनेपछि मानिसलाई दिन प्रतिदिन हामी डिकम्पोज हुँदै जाँदैछौँ। भगवान्ले भन्नुभयो, जो डिकम्पोज हुँदा क्या कम्पोज गरेगा भन्नुभयो। मेरो अहङ्कारलाई, मेरो अहङ्कार रूपी मेरो विचारहरूलाई, विचारहरूमा संशोधन ल्याउनुको लागि भगवान्ले यसरी भन्नु। अनि बडा बडा कृपालु हुनुभएर भगवान्ले भन्नुभयो, तु कम्पोज गरेगा भनेर सोध्नुभयो। मैले पनि भने, हो स्वामी, डिकम्पोजिसन नै भइरहेछ, के कम्पोज गर्छौँ हामी जस्ताले, के कम्पोज गर्छौँ। अनि भगवान् बाबाले भन्नुभयो, कम्पोज कर सकता है करेगा भन्नुभयो। मैले भने, यस कर्ता गर्न चाहता हुँ स्वामी, तो खुद को कम्पोज गरो भन्नु, कम्पोज योर सेल्फ फर्स्ट देन यु क्यान कम्पोज भजन्स भन्नु। कति सुन्दर कुरा। यस्तै अर्को समयमा भएको कुरा, यो यसलाई अझै अलिकति अझै विश्लेषण गरेर भन्यो भने, आफूलाई कम्पोज गर्नु भनेको आफूलाई नियमित पार्नु, आफूमा संयम ल्याउनु, आफू स्वसञ्चालित भएर बस्नु, स्वनिर्भर भएर बस्नु, स्थगित भएर बस्नु, त्यसलाई पनि भनिँदो रहेछ त, आफू कम्पोज भएर बस्नु, कम्पोज योर सेल्फ। मान्छे पनि स्यास्या र फ्याफ्या भएर दगुर्दै आएपछि कुल डाउन भन्छौँ नि हामी, कम्पोज योर सेल्फ भन्छौँ नि। कम्पोज गर्ने भनेको उत्तेजित नहुनु, किनकि हामी जति उत्तेजित हुन्छौँ हामीले आफूलाई डिस्टर्ब गर्छौँ। उत्प्रेरणा भन्ने कुरो उत्तेजनादेखि पाइँदैन। उत्तेजनादेखि हामी डवाडोल हुन्छौँ। र त्यही कारणले गर्दाखेरि भगवान्ले भन्नुभएको, पहिला कम्पोज गर्नु हो भने, भजन कम्पोज गर्नु हो भने सर्वप्रथम आफूलाई कम्पोज गर। तिमी म भक्त हुँ, तिमी भगवान हुँ। आफूलाई प्रमाणित गर कि तिमी भक्त हो भनेर। भक्तमा हुनुपर्ने लक्षणहरू तिमीले प्रदर्शन गर, अनि तब पो तिमीले भजन कम्पोज गर्न सक्छौ। किनकि तिमी भक्त भएपछि त तिम्रो मुखारविन्दबाट जुनै पनि गीत निस्किन्छ, जुनै पनि कविता निस्किन्छ, उनकै गुणगानमा नै निस्किन्छ, त्यसलाई भजन भनिन्छ। र अर्को समयमा मेरो एकजना साथी, मेरो अति मायालु भाइ सञ्जीव बरबोडा भन्ने एकजना भाइ हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ, उहाँ राजस्थानमा कहीँ शिक्षा पढाउनुहुन्छ उहाँले। र उहाँ जस्तो भजन गायक मैले आजसम्म प्रशान्ति मिलनको प्राङ्गणमा उहाँ जस्तो भजन गायक आजसम्म सुन्नमा आएको छैन। हृदयबाट मात्र गाएर होइन, टेक्निकली साउन्ड, इमोसनली साउन्ड, डिभोसनली साउन्ड, त्यस्ता भजन गायक। र एक दिन मैले एउटा भजन कम्पोज गर्ने प्रेरणा पाएँ। म त्यति बेला पिएचडी गर्दै थिएँ, र पिएचडी गर्दै गर्दाखेरि एउटा क्लास मैले पनि पढाउनु पर्थ्यो, पिजी युजी एउटा अन्डर ग्रेजुएट स्टुडेन्ट्सहरूको एउटा क्लास मैले पनि पढाउनु पर्थ्यो। आफ्टरनुनमा भोजन उपरान्त मध्याह्नको समयमा मैले एउटा क्लास लिनुपर्ने थियो, र त्यही विचार गर्दै आज मैले क्लासमा के भन्ने होला भन्ने किसिमको त्यही विचारहरू गर्दै म चाहिँ मन्दिरपट्टि जाँदै थिएँ। मन्दिरमा दिउँसोको लन्च खानुको लागि, भोजनको लागि जाँदै थिएँ। अब पिएचडी गर्दै थिएँ, हस्टेलमा नबसेर म चाहिँ मन्दिरमै बस्ने गर्थेँ। र लन्चको लागि जाँदै गर्दाखेरि परतिरबाट हाम्रो एकजना सङ्गीत आचार्य गुरुजी हुनुहुन्थ्यो, सुन्दर सुन्दर भजनहरू उहाँले कम्पोज गर्नुभएको छ, श्यामश्री उसको जी उहाँको नाम थिए।
उहाँ आज हुनुहुन्न र गुरुजी परबाट आउनुहुँदो रहेछ र उहाँले मलाई के भन्नुभयो भने बेटा तुने कभी रात मेघ मल्हार ओ जय जवंती का कम्पोजिसन सुना है भन्नुभयो मेघ मल्हार मल्हार और जय जवंती का सम्मिश्रण किया है मिश्र किया सुना है भनेर भने त्यति भनेपछि मेरो मनमा एउटा कुतूहल जागिहाल्यो मैले सम्झेँ यो लन्च त डेली खाइरहेको छौँ यस्तो प्रार्थना यस्तो किसिमको प्रेरणा त को कोही बेला मात्र बेला बखत मात्र पाइन्छ म फर्केर फेरि फरक फलकै फर्केर युनिभर्सिटी कलेज क्याम्पसमा गइहालेँ र क्याम्पसमा भजन हल जुन चाहिँ छ तपाईँहरूलाई थाहै छ त्यो भजन हलभित्र त्यो भेस्टिब्युल जहाँनिर चाहिँ बिहानको प्रार्थना हुन्छ त्यो भेस्टिब्युलभित्र बसेर त्यहाँ बसेर भजन हार्मोनियम लिएर म बसिहालेँ र जानी नजानिकन जानी त होइन नजानिकन नै अन्जानमा नै मैले मल्हारको स्वरहरू बजाइरहेको थिएँ गाउँदै थिएँ जय जवन्ती पनि यसो गाउँदै थिएँ गाउँदा नगाउँदै त्यो 45 मिनटको अवधिभित्रमा एउटा अति सुन्दर भजनको सृष्टि सृजना भइहाल्यो कोही बेला एउटा राम्रो सङ्गीत कम्पोज गर्नुको लागि इफ यु आर नट कम्पोज त्यो एउटा राम्रो भजन कम्पोजको कम्पोजिसनको लागि महिना दिन लाग्छ र पनि एउटा राम्रो धुन निस्किँदैन र त्यति बेला 45 मिनटको भाव समयको त्यो भित्रमा अवधिभित्रमा मलाई भगवान्ले यति सुन्दर एउटा भजन दिनुभयो जुन चाहिँ भजन धेरै प्रतिमा गाउने गर्नुहुन्छ तर आजकल कतिको गाउनुहुन्छ मलाई थाहा छैन मधुबन संचारी भर्ति बिहारी मधुबन संचारी भर्ति बिहारी गिरिधर नागर कुंज बिहारी श्यामल सुंदर मयूर मुकुट धर पंकज लोचन माधव मोहन मधुबना संचारी परति बिहारी मधुबन संचारी परति बिहारी गिरिधर नागर कुंज बिहारी यो एउटा भजन मैले कम्पोज गरेको थिएँ र मैले सञ्जीव बरबोडालाई यो भजन गाउनु भनेर मैले बताएको थिएँ र सञ्जीवले यो भजनको इन्ट्रोडक्सन प्रशान्ति निलायमा धुमधामसित गरे बेलुकीको साँझको त्यो समय अमूल्य समय हुन्थे र एउटा एक प्रकारको वातावरणमा एउटा बाहिरी वातावरणमा एउटा उत्तेजना हुन्थ्यो एउटा उच्छृङ्खलता पनि हुन्थ्यो मानिसहरूमा आज एउटा कुनै नयाँ भजन पो गाइन्छ कि भन्ने किसिमको एउटा उद्विग्नता पनि हुने गर्थे मानिसहरूको मनमा र आज कुनै नयाँ भजन अनि भगवान् बाबाले पनि समयमा नै कोही बेला धेरै जस्तो बरन्डामा नै बरन्डामा उभिनु भएर हामीलाई हामीप्रति इसारा गर्नु भएर के नयाँ भजन छ भनेर खालि इसारा मात्रले पनि सोध्नु हुने गर्नुहुन्थ्यो र हामीले भन्छौँ छ स्वामी भनेपछि बाबाले भन्नुहुन्थ्यो म त्यहाँ बसेर सुन्छु भनेर हातकै इसारा औँलाहरूकै इसाराले भगवान्ले त्यसरी भन्ने गर्नुहुन्थ्यो र त्यस्तै इसारा इसारामा भगवान् बाबा आफ्नो उच्च स्थानमाथि आफ्नो दिव्य सिंहासनमाथि आरूढ हुनुहुन्थ्यो त्यस दिन र सञ्जीव बरबोडाले जुन तरिकाले भजन गाए जुन भावसित भजन गाए त्यस दिन त्यो मेरो लागि त्यसले अमिट छाप राखेको छ म कहिले भुल्न सक्दिनँ र भगवान् श्री सत्य साई बाबाले भने उहाँको केश राशिलाई तानेर आफ्नो मुखभित्र आफ्नो होठमा पनि चपाउनु भए र जम्मै किसिमको भावभङ्गिमाहरू भाव विस्तार गरेर भगवान् बाबाले आफ्नो हातलाई यसो यसो गरेर हल्लाउनु हुन्थे त्यो सबै कुरो गरेर त्यस भजनको साख राखिदिनु त्यस भजनलाई एकदमै उच्च दर्जामा पुर्याउनु भयो र भजन सकेपछि बाहिर भजन बाहिर बरन्डामा भगवान् बाबाले फेरि त्यस दिन भन्नुभयो ब्युटिफुल भजन आ मास्टर पिस भन्नु बाबाले भन्नुभयो
अनि हामी दुईजना त्यहाँ सँगसँगै थियौँ। भगवान् बाबाले भन्नुभयो अ मास्टर पिस, अ पिस फ्रम द मास्टर भनेर भन्नुभयो। कहिले पनि नभुल्ने समयहरू हो यी समयहरू, जीवनमा कहिले पनि भुल्न सकिँदैन। र तपाईँले मलाई प्रश्न गर्नुभएको यति यतिका उत्तरमा सायद मैले तपाईँहरूलाई सही उत्तर दिएँ जस्तो लाग्छ। हजुर हजुर। अनि अब हामी तपाईँ समक्ष हाम्रो लास्ट क्वेसन है प्रश्न। स्वामीले जहिले पनि प्रेममा एकदम जोड दिनुभएको छ, प्रेमलाई एकदम महत्त्व दिनुभएको छ है। अनि स्वामीले कतिवटा सेयिङ्सहरू भन्नुभएको छ नि, हेल्प एभर हुड नेभर, मोरालिटी कम्स एन्ड ग्रोस, मनी कम्स एन्ड ग्रोस, मोरालिटी कम्स एन्ड ग्रोस, हो यस्तोहरू भनेको छ। तर यी मध्येमा लभ अल सर्भ अल चाहिँ एकदम उच्च मानिन्छ स्वामीले भन्नुभएको। अनि जब हामी साइकुलन थलमा पनि त्यहाँनिर जब जान्छौँ अहिले के देख्छौँ भन्दाखेरि लभ अल सर्भ अल चाहिँ एकदम स्पष्ट रूपमा त्यहाँनिर लेखिदिएको छ। अनि स्वामीले यति मात्रै होइन, स्वामी अझै एक स्टेप माथि गएर स्वामीले यतिसम्म पनि भनिदिनु भएको छ कि स्वामीले लभ इज माई फर्म भनेर पनि भनिदिनु भएको छ है। जुन चाहिँ अहिले हाम्रो यो उयसको पेजको नाम, यो युट्युबको नाम पनि हामीले लभ इज माई फर्म साई भनेर पनि लेखेका छौँ हामीले है, त्यसरी यसलाई नामकरण पनि गरेका छौँ हामी। अन्त स्वामीको अनुसार चाहिँ लभ चाहिँ के हो, प्रेमको परिभाषा चाहिँ के हो, अनि स्वामीले लभ इज माई फर्म भनेर चाहिँ के चाहिँ हामीलाई भन्नु खोजेको हो त भनी यसमा अलिकति हाम्रो दर्शकहरूलाई तपाईँले यसलाई अलिकति प्रकाश, यस कुरामा प्रकाश गरिदिनु, प्रकाशित गरिदिनु होस् भनेर म निवेदन गर्दैछु। यो हाम्रो लास्ट प्रश्न। सर्वप्रथम त फेरि अर्को सान्दर्भिक विचार तपाईँले राख्नुभयो। भगवान् श्री सत्य साई बाबाले ती जम्मै वेद वेदान्तमा लेखेका ज्ञानहरूलाई अति सहज पारेर भनिन्छ नि क्याप्सुलमा हालेर दिनुभएको छ भगवान्ले, र ती क्याप्सुलहरूलाई एउटा सूत्रको रूपमा लिन सक्छौँ। र ती जम्मै ज्ञानहरूलाई, ज्ञानको निचोडहरू ती एउटा एउटा सूत्रमा पाउँछौँ हामीले। जस्तो लभ इज माई फर्म भन्यो भने या लभ अल सर्भ अल भन्यो भने त्यसले समस्त भक्ति वेदान्तलाई दर्शाउँछ। भक्ति वेदान्तको निचोड नै लभ लभ अल सर्भ अल हो, जसलाई चाहिँ आज मानिसहरूले त्यसको एब्रिभिएसन बनाएर त्यसको साथ नराख्दाखेरि, त्यसको भावलाई नबुझ्दाखेरि मान्छेहरूले त्यस मानिसहरूले त्यसलाई एउटा एब्रिभिएसन मात्रै, एउटा सहजतापूर्वक उच्चारण गर्न सकिने एब्रिभिएसन मात्र बनाएको छ। यो हेर्नुहोस् त, लभ अल सर्भ हजुर, तर अर्को पनि लेखिएको छ लासा भनेर, एप्लिकेसन चाहिँ लासा, एलएसए लासा। अब मान्छेहरूले भन्छ अब धेरै नगरौँ लासा चाहिँ गरिहाल्नु भन्छ। भन्नुको तात्पर्य चाहिँ के भने, मानिसहरूले कि त यसको भावलाई बुझेको कि भावमा अभाव प्राप्त गरेको। भावलाई बुझ्यो भने त लासा गरौँ भन्यो भने पनि भइगयो नि, जे भन्दा पनि हुन्छ। तर त्यस भावमा अभावको मात्र हामीले, अभावसित मात्र मुठभेड गऱ्यौँ भने, अभावलाई मात्र भेट्न गयौँ, चिन्न गयौँ भने प्रत्येक शब्द, प्रत्येक कुरोको अर्थ अनर्थ भएर जान्छ। र भगवान् बाबाले भने भन्नुहुन्छ कि ती जम्मै भाषा टिकाकारहरूले यति ठुल्ठुलो पोथीहरू लेखे, लेखेर गए, यति ठुल्ठुला हाम्रो पुस्तक पुस्तिकाहरू छन् कि हाम्रो मस्तकमा फिट हुँदैन भन्नुहुन्छ बाबाले। त्यो अरिजिनल भागवत गीता भन्दाखेरि भागवत गीताको माथि लेखिएको महाभाष्य चाहिँ मोटो अनि ठुलो छ, अनि जटिल छन्। भागवत गीता मात्र पढ्यो भने तिमीले बुझ्छौ होला बरु, तर भागवत गीताको माथि लेखेको महाभाष्यलाई पढ्यो भने बुझ्दैन, त्यसमा भाषेर जान्छौ। त्यही कारणले गर्दाखेरि डुक्रिङ कर्मे नही नही रक्षति डुक्रिङ कर्मे, अब ग्रामरको रुलहरू फलो गरिबसेर फाइदा केही छैन। तिमीले भज गोविन्दम, गोविन्दलाई भज्न थालिहाल। गोविन्दलाई भज्नु भनेको आफूलाई चिन्न थालिहाल, आफ्नो वास्तविकतालाई बुझ्ने प्रयास गर्न थालिहाल भनेर भगवान्ले भन्नुभएको, किनकि विलम्ब नगर, समय छैन।
समस्त मोह मुद्गणमा पनि यो जति पनि लेखिएको छन् ती जम्मै छोटो छोटो श्लोकहरूको रूपमा लेखिएको छ लेखेका छन्। सम्प्राप्ते सन्निहिते काले नही नही रक्षति दुखी गर्ने, मलाई त अहिले हालमा भगवान्ले प्रेरणा दिनुभयो र मैले यसलाई 31 श्लोकलाई 31 रागमा मैले भगवान्सित प्रार्थना गरेर मैले ट्युन गर्न थालेको छु। अब म यो ट्युन मात्रै बस्दिनँ किन समय छैन। र अब यसलाई हामीले लिएर हेऱ्यौँ भने भगवान् श्री सत्य साई बाबालाई हेऱ्यौँ भने भगवान् साई बाबादेखि हामीले के सिक्छौँ, हेरेर मात्र के सिक्छौँ? सर्वप्रथम त अनौपचारिक कसरी हुने, सर्वप्रथम त अति सहज कसरी हुने, यति साह्रो सहज यति सिम्पल कि भगवान् बाबाले आफ्नो चरण कमलमा एउटा पादुका पनि धारण गर्नुहुन्न, एउटा चप्पल धरी लाउनुहुन्न, जुत्ताको त परै राखिदिउँ कुरा। वास्तवमा बाबाको सिम्प्लिसिटी यति साह्रो अनिवार्य भएर गए, हाम्रो लागि त्यसलाई बुझ्न यति अनिवार्य छ कि भगवान् बाबाले जुत्ता लगायो भने हामीलाई सायद अचम्म लाग्ने थियो। र भगवान्ले पहन्नुहुने, उहाँले धारण गर्नुहुने भनेको उहाँ खाली खुट्टा हिँड्नुहुन्छ, नङ्गा पैर नङ्गा पाउँ हिँड्नुहुन्छ। अनि उहाँले धारण गर्नुहुने वस्त्रलाई हेऱ्यो भने उहाँको वस्त्र कस्ता छन्, एक सरो एउटा रोग, अनि त्यस कासाय वस्त्रको भित्र तलतिर माथिबाट गन्जीहरू त्यस्तो केही पनि छैन, अनि तलतिरबाट एउटा पिताम्बर कस्नु भएको हुन्छ, एउटा धोती भित्रबाट एउटा धोती, बाहिरबाट एउटा लामो रोग। रोगलाई के भन्न सकिन्छ हामी नेपालीमा, वस्त्र, लामो एउटा वस्त्र, चङ्गा जस्तो वस्त्र धारण गर्नुहुन्छ। अनि न त हातमा घडी छ, न त मोबाइल फोन छ, न कानमा कुण्डल छ, न कुनै आभूषणले जडिनु भएको छ भगवान् बाबा, न त घिच्रोमा कुनै आभूषण छ। उहाँ त्यत्तिको सरल प्रकृति सरल भएर उहाँ हिँड्नुहुन्छ भगवान् बाबा, भक्तहरूको माझमा बिचबिचमा हिँड्नुहुन्छ। र उनको यस सरल स्वभावलाई हामीले बुझ्न सक्यौँ भने भगवान् बाबाले भन्नुहुन्छ, भाइ तपाईँ कहाँ हुनुहुन्छ? र भगवान् बाबाले भन्नुहुन्छ, एसएआई साई भनेको सिम्पल एडोरेबल इन्फर्मल। एसएआई साई यो म धेरै जग्गामा मैले भनिसकेँ, भगवान् बाबाले एकपटक हामीलाई यो दिनुभएको एउटा सानो उद्देश्यमा यो वृन्दावनको सेफ रुम भन्ने त्यो कोठामा त्यो कक्षमा भगवान् बाबाले हामीलाई भन्नुभएको सिम्पल एडोरेबल एन्ड इन्फर्मल। आई एम भेरी सिम्पल भन्नुहुन्छ भगवान्ले। उहाँले बोल्नुभएको प्रत्येक शब्द नै अति नै अति अति सरल छन्। जतिको सरल उहाँको प्रवृत्ति, जति सरल जतिको सरल उहाँको निवृत्ति, जतिको सरल उहाँको रूपरेखा, उहाँको नाक नक्श, सबै कुरो नै अति नै सरल। र यो सरलताको प्रतिमूर्ति भगवान् बाबाले भन्नुहुन्छ, एडोरेबल पनि छु म, पूज्यनीय छु। एडोरेबल भनेको मेरो पूजा गर्दा हुने, म पूज्यनीय छु, मेरो तिमीहरूले प्रशस्ति गर्दा हुने, प्रशंसनीय छु म। अनि इन्फर्मल, म अनौपचारिक छु। भगवान् बाबाको कुनै पनि कुरोलाई हेर्दाखेरि औपचारिकतामा कुनै पनि कुरोलाई व्यक्त गर्नुहुन्न भगवान् बाबाले। लभ इज माई फर्म, ट्रुथ इज माई ब्रेथ, भजन गाउनुको लागि भगवान् बाबाले कुनै पनि हार्मोनियम कहिले सुर राख्छ होला यसले, अनि त्यस सुर राखेपछि मात्र म भजन सुरु गर्छु भनेर कहिले पनि उहाँले पर्खनुहुन्न। उहाँ सधैँ नै सदा सर्वदा तत्पर हुनुहुन्छ मानिसहरूलाई ज्ञानको मार्गमा आफ्नो लक्ष्यतिर लानुको लागि, लैजानुको लागि। र त्यही कारणले गर्दाखेरि भगवान् श्री सत्य साई बाबाको नाम नै एसएआई साई, म त्यहाँ देखिरहेको छु तपाईँहरूले लेख्नु भएको रहेछ, लभ अल सर्भ अल एसएआई साई। यो कार्यक्रमको नामै, नामको उत्तीर्णा नै तपाईँहरूले लभ अल सर्भ अल, लभ इज माई फर्म एसएआई साईदेखि प्राप्त गर्नुभएको रहेछ, लभ इज माई फर्म। अब यो भगवान् श्री सत्य साई बाबा यस्ता भगवान् जसले भन्नुहुन्छ म सिम्पल छु, अनि उहाँले दर्शाउनु पनि हुन्छ उहाँको सिम्प्लिसिटीलाई, उहाँ वास्तवमा नै सिम्पल हुनुहुन्छ, उहाँको प्रत्येक शब्द नै सिम्पल,
उहाँको रूपरेखा नै सिम्पल अनि एडोरेबल अनि इन्फर्मल भगवान् श्री सत्य साई बाबा. अनि उहाँले यो पनि भन्नुहुन्छ, आई एम द स्पिरिचुअल अवेरनेस अफ इन्डिभिजुअल्स भनेर पनि भन्नुहुन्छ. म प्रत्येक मानिसमा भएको स्पिरिचुअल अवेरनेस हुँ भन्नुहुन्छ. अध्यात्मको अनुभूति हुँ म, प्रत्येक मानिसमा भएको, प्रत्येक वस्तुमा भएको अध्यात्मको अनुभूति नै म हुँ भन्नुहुन्छ भगवान्ले. र भनेपछि भगवान् बाबा तपाईँमा, ममा, सबैमा, हर कण कणमा नै भगवान् बाबा विद्यमान हुनुहुन्छ भन्ने यसैबाट नै बुझिन्छ. साई भनेको त यस्तो घुँडाले केश राशिको मुकुट धारण गर्नुभएको, कासाई वस्त्र धारण गर्नुभएको उनी यो त उहाँको एउटा नाम र रूप मात्रै हो. तर नाम रूपदेखि अगाडितिर हामीले भित्रतिर हेऱ्यौँ भने हामीले के पाउँछौँ भन्दाखेरि अस्ति भाति प्रियम सच्चित आनन्द पाउँछौँ. भगवान् श्री सत्य साई बाबा त सच्चित आनन्द स्वरूप, आनन्दको स्वरूप हुनुहुन्छ भगवान् श्री सत्य साई बाबा. र उहाँले सिकाउनु भएको ज्ञानहरू पनि उहाँले भन्नुहुन्छ, धेरै धेरै भाषा टिका लेख्ने काम केही पनि छैन, सत्यलाई ढाई अक्षर मात्र हो. सत्य ढाई अक्षर, प्रेम ढाई अक्षर, ज्ञान ढाई अक्षर. यति छोटो कुरोलाई यति धेरै शब्दहरूको माध्यमबाट मानिसहरूले वर्णन गर्ने प्रयास गरेका छन् भगवान्. र भनेपछि सत्यको निचोडलाई, सत्यको प्रकृतिलाई हामीले हेऱ्यौँ भने सत्यको प्रकृति प्रेम हो. अनि लभ इज माई फर्म भनेर तब मात्र भन्न सक्छौँ हामीले जबकि हामीले साईको त्यो अचिन्तनीय, साईको त्यो अपूर्व रूपरेखालाई पनि हामीले बुझ्ने प्रयास गर्छौँ जो चाहिँ सर्वज्ञ, सर्वत्र, सर्वव्यापी छन्. द एसएआई साई भनेको स्पिरिचुअल अवेरनेस अफ इन्डिभिजुअल्स, स्पिरिचुअल अवेरनेस अफ इन्डिभिजुअल्स. त्यही सत्यलाई भगवान् बाबाले सिम्पल, एडोरेबल, इन्फर्मल भन्नुभएको, त्यही सत्य नै आनन्दको, आनन्दको रूपरेखा नै त्यो सत्य हो. र त्यही कारणले गर्दाखेरि लभ इज माई फर्म भनेर भगवान् बाबाले निर्धारक भएर भन्नुहुन्छ, मेरो रूपरेखा नै मेरो प्रेम हो. हामी भन्न सक्छौँ त्यसरी किनकि रूप र नामदेखि अगाडि हेऱ्यौँ भने अस्ति भाति प्रियम रूप नाम, रूप नाम भनेको यो शरीर हो, रूप नाम भनेको यो शरीरसँग जोडिएको वर्णनहरू हुन्. अनि अस्ति भाति प्रियम सच्चित आनन्द भनेको हाम्रो अन्तर्मुखी भएर हामीले आफूलाई बुझ्दाखेरि मेरो आत्मस्वरूप भएको प्रमाण हो, म अन्तर्मुखी भएको प्रमाण हो, मेरो वास्तविक चिन्हारी हो. र मेरो वास्तविक चिन्हारी चाहिँ मेरो रूप, मेरो फर्म चाहिँ त्यो वास्तविक चिन्हारी हो. लभ इफ इट इज माई इन्टर्नल द ट्रु स्टेट अफ माई बिइङ, इफ लभ इज माई बिइङ देन लभ इज अल्सो माई फर्म. सो त्यो कुरोलाई हामीले मध्यनजरमा राख्दाखेरि भगवान् बाबाले यही कुरोलाई लभ इज माई फर्म, लभ इज माई फर्म भन्नुभएकोलाई मानिसहरूले गीत नै बनाइदिए भगवान्ले प्रेरणा दिनुभएर. र लभ इज माई फर्म भनेर भगवान् बाबाले गाउनुहुन्छ, तर कसरी गाउनुहुन्छ? हामीले पनि आजको दिन निर्धारक भएर भन्न सक्नु पर्यो कि म प्रेम स्वरूप हुँ भनेर. ऊपर झगडा गरेर एउटा मान्छेको नाक भचाइराखेर, फुटाएर आइराखेर म चाहिँ प्रेम स्वरूप हुँ भन्न हामीलाई मिल्दैन. ऊपर एक ट्रक रक्सी लगाएर आएर चाहिँ म प्रेम स्वरूप हुँ भाइ, हामी त खैनी खाँदैछौँ हो, प्रेम स्वरूप भनेर भन्नु मिल्दैन. हाम्रो जस्तो विचार छ त्यस्तै आचार हुनुपर्छ, जस्तो आचार छ त्यस्तै प्रचार हुन्छ. सो तपाईँहरूले एकदमै राम्रो लभ इज माई फर्म, एसएआई साई भनेर जुन चाहिँ तपाईँलाई भगवान्ले प्रेरणा दिनुभएको हो, हामीलाई दिनुभएको प्रेरणा हो यो. यही प्लेटफर्ममा हामीले अब धेरै धेरै सत्सङ्गहरू गर्न सक्छौँ ताकि हामीले सत्सङ्गत्व, निसङ्गत्व, निसङ्गत्व, निर्मोहात्म, निर्मोहत्व, निश्चल तत्व, निश्चल तत्व, जीवन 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 हजुर हजुर होइन तपाईँ भन्नु हुँदै थियो, मैले भनिसके हजुर होइन अलिकति जीवनको भन्नु हुँदै थियो नि, सके जीवन मैले भनिसके ए हजुर हुन्छ सरलाई धेरै धेरै धन्यवाद यति राम्रो सत्सङ्ग गरिदिनु भएकोमा. कतिवटा कुरामा
हामीलाई अहिले एकदम छर्लङ्गै बुझेको जस्तो भयो है, साक्षात स्वामी नै आएर हामीलाई यहाँनिर आज यो वचनहरू सुनाइदिएको जस्तो हामीलाई भयो है। अनि सरलाई धेरै धेरै धन्यवाद एकदम टाइम निकालिदिएकोमा, यहाँनिर हाम्रो एउटा भर्खर चल्दै गरेको युट्युब च्यानलमा आएर यसरी सत्सङ गरिदिएकोमा है। अनि अब चाहिँ हामी उयो गर्न आँटेको छौँ, सक्नु आँटेको छौँ, यो अन्तिमतर्फतिर लागिसकेको छौँ उयसको, यो प्रोग्रामको। अन्त अब एउटा भजन गाइदिनु भन्ने तपाईँलाई नम्र निवेदन गर्छु, अनि भजन सकेर अशतोमा अनि समस्त लोगा गरेर हामी सक्नेछौँ यो आजको सत्सङ्ग चाहिँ छैन। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। प्रेम प्रदायिनी दुर्गतिनाशिनी जगदीश्वरी साई मां, प्रेम प्रदायिनी दुर्गतिनाशिनी जगदीश्वरी साई मां, जय मां प्यारी मां साई जय मां प्यारी मां साई मां। आदि शक्ति शुभ दाई जननी अरविंद लोचनी मां, आदि शक्ति शुभ दाई जननी अरविंद लोचनी मां, तुम्हारी तरस बिन सुना जीवन, तुम्हारी तरस बिन सुना जीवन, कृपा करो साई मां, कृपा करो जय मां प्यारी मां साई मां, जय मां प्यारी मां साई मां। यो भजनलाई म अरू सबैजनाले, यही एउटा भजन चाहिँ अरू तपाईँहरू सबैजनाले पनि अनुसरण गर्नु सक्ने गरेर भजनको रूपरेखामा भजन म फेरि एकपल्ट भन्छु। सेकेन्ड टाइम म हार्मोनियम मात्र बजाउँछु, त्यो हार्मोनियम बजाएको जग्गामा चाहिँ तपाईँहरूले फलो गर्नुहोस्, अनुसरण गर्नुहोस् भनेर, ताकि तपाईँको पनि आजको सत्सङ्गको अन्तमा सहभागिता होस् भन्ने विचार राखेर त्यसरी गरौँ। श्लोकदेखि नै सुरु गरौँ। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। प्रेम प्रदायिनि दुर्गतिनाशिनि, प्रेम प्रदायिनि दुर्गतिनाशिनि, प्रेम प्रदायिनि दुर्गतिनाशिनि, प्रेम प्रदायिनि दुर्गतिनाशिनि, ईश्वरी साई मां, जगदीश्वरी साई मां, जय मां प्यारी मां साई, जय मां।
आदिशक्ति शुभ तारी जननी अरविंद लोचनी आदिशक्ति शुभ तारी जननी अरविंद आतिशक्ति शुभ गाय चंदनी अरविंद आतिशक्ति शुभ गाय चंदनी अरविंद तुम्हारी तरश सोना है जीवन तुम्हारी तरश सोना है जीवन तुम्हारी तरश सोना है जीवन जय जगदीश्वरी साई अन्यथा शरणं नास्ति त्वमेव शरणं मम तस्मात् तारुण्य भावेन रक्ष रक्ष साईश्वरः हरिः ओम तत्सत् श्री साईश्वरार्पणमस्तु अस्तु मा सगमनाम सोमा मृत्युर्मा अमृतम तमय शांति शांति शांति। सत्य साई हरे भक्त जना संरक्षक भक्त जना संरक्षक प्रति महेश्वर ओम जय जगदीश हरे शशि भजना श्री करा सर्वा प्राणपते स्वामी सर्वा प्राणपते आश्रित कल्पलटिका आश्रित कल्पलटिका आपदान्धवा ओम जय जगदीश हरे माता पिता गुरुदैवम मरियंतयुनीवे स्वामी मरियंतयुनीवे नाद ब्रह्म जगन्नाथ नाद ब्रह्म जगन्नाथ नागेन्द्राशयन ओम जय जगदीश हरे ओंकार रूप ओजस्वी साई महादेवा सत्य साई महादेवा मंगल आरति अंधको मंगल आरति अंधको मंदर गिरिधारी ओम जय जगदीश हरे नारायण नारायण ओम सत्य नारायण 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 ओम
नारायण नारायण ओम जय सद्गुरुदेवा नारायण नारायण ओम सत्य नारायण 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 ओम नारायण नारायण ओम सत्य नारायण नारायण ओम सत्य नारायण नारायण शांति शांति